अनि म एक दिन स्क्रिन टाइम हेरेँ 11 घन्टा, आमा 11 घन्टा स्क्रिन टाइम। त्यो स्यालेरी कम होला अथवा म चाहिँ यो कामको लागि भनेको होइन भने पिरलो चाहिँ थियो। पछि पैसा आउनु थालेपछि होइन म यसैको लागि भनेको, म त यही गर्छु भन्ने भयो। हाम्रो जिन्दगीसँग मेल खाने लेख्छ, त्यही भएर पनि सुन्नुपर्छ भनेर फलो गर्नुभएको छ। अब ऋण बोकेर आइएको हुन्छ, यहाँको खर्च पनि चलाउनु पऱ्यो होइन, यहाँको एक्सपेन्डिचर पनि खर्च सम्हाल्नु पऱ्यो। नेपालबाट पैसा पठाएँ, कलेजलाई पनि पैसा, कलेज चाहिँ लास्टमा आउँछ पैसा बुझ्ने बेलामा। नमस्कार, स्वागत छ सिलेटी पोडकास्टको यो नयाँ र एकदमै विशेष श्रृङ्खलामा। म राम तपाईँहरूसँग छु। यो पोडकास्टमा हामी जीवनका विविध आयाम लगायत समाजका अनेकौँ विषयबारे अन्तरङ्ग कुराकानी गर्नेछौँ। सिलेटी पोडकास्ट नेपाली समुदाय केन्द्रित कार्यक्रम हो, जहाँ हामी नेपालका साथै अस्ट्रेलियामा रहेका नेपालीहरूको प्रेरणादायी यात्रालाई साझा गर्ने गर्दछौँ। यो श्रृङ्खला हामीले नेपाली साहित्यलाई समर्पण गरेका छौँ। आज हामीसँग अत्यन्तै प्रतिभाशाली युवा वर्गको ढुकढुकी बनेका कवि तथा कथावाचक अस्मित रेग्मी हुनुहुन्छ। आफ्नो अनुपम कविता शैली, वाचन शैली र गहिरो भावनात्मक प्रस्तुतिका कारण फेसबुक, टिकटक र युट्युब जस्ता सामाजिक सञ्जालमा अहिले उहाँको लोकप्रियता चुलिँदै गएको छ। नेपालबाट उच्च शिक्षाको सपना बोकेर सिडनीमा आई एक विश्वविद्यालयमा अध्ययनरत उनी नेपाली साहित्यका उदाउँदो तारा अस्मितसँग आज हामी भालाकुसारी गर्नेछौँ। अस्मितजी, वेलकम टु द सो। धन्यवाद। कस्तो छ प्रदेशमा जीवन? रमाइलो छ, रमाइलो बनाउन सक्यो भने रमाइलो छ। अब धेरै सोच्यो भने दुःखको कुराहरू पनि छ। यावत जिन्दगी चलिरहेछ, भनौँ चलिरहेछ, जस्तो चलिरहेछ। जस्तै सुरुमै एउटा एकदमै गहिरो शब्द बनाउन सक्यो भने रमाइलो छ भन्ने जुन प्रयोग गर्नुभयो, हजुर, त्यस्तो आफ्नो साथीभाइहरूमा त्यो खालको अनुभूति कस्तो पाउनुहुन्छ? कसैले बनाउन सकेको, कसैले नसकेको? साथीभाइहरूसँग भलाकुसारी भइरहन्छ, यहाँको जिन्दगी राम्रो कि नेपालको जिन्दगी राम्रो भनेर। अब म जुन परिवारमा हुर्किएँ अथवा हजुर जुन परिवारमा हुर्किनु भयो, हामी हुर्केको परिवार भनेको बाबाको थालबाट एउटा टुक्रा पनिर नचोरेसम्म पेट भरिँदैन होइन। अनि एउटै टी सर्ट भाइले लगाउने अनि अर्को टी सर्ट मैले लगाउने, यसरी हाम्रो जिन्दगी चलिरहेछ। जसरी हुन्छ आमाको थालबाट पनिरको टुक्रा, बाबाको थालबाट आँपको अचार चोरेर खाएपछि बल्ल पेट भरिने। कस्तो भन्दाखेरि जो समाजमा घुलमिल भएको पारिवारिक जिन्दगी बाँचिरहेको जिन्दगी त्यसरी हुर्किरहेको छ हाम्रो बालापन। अनि अहिले परदेशमा आएर एक्लै जिन्दगी कटाउँदाखेरि त हामीलाई त गाह्रो लाग्छ। हामीले चाहिँ परदेशको जिन्दगी राम्रो छ भन्न सकिँदैन। जो खाडीमा गएर भर्खर विवाह गरेको पुरुष हुनुहुन्छ होइन, भर्खर बालबच्चा हुर्काउनु भएको प्यारेन्ट्स हुनुहुन्छ, जो विदेशमा खाडीमा हुनुहुन्छ, अरू अन्य देशमा हुनुहुन्छ, उहाँहरूले गएर सबैले जिन्दगी कस्तो छ परदेशको, उहाँहरूले त राम्रो छ भन्नुहुन्न। परिवारबाट टाढिएर बसिसकेपछि राम्रो छ भन्न सकिँदैन। अब कोही हुनुहुन्छ जसको परिवार नै यहाँ छ। हाम्रो जिन्दगीको सबैभन्दा अब प्राथमिक भनौँ न एउटा स्तरमा राखेको, पहिलो प्रायोरिटीमा राखेको चिज भनेकै परिवार हुन्छ। परिवार साथमा छ भने त खुसी हुन सक्यो, परिवार छैन भने दुःख। त्यही हो, अब यहाँ हजुरको परिवार छ भने हजुर खुसी हुन सक्नुभयो, परिवार छैन भने दुःख। म चाहिँ दुःखी छु। ठिक छ, आज हामी त्यसैको वरिपरि रहेर अलिकता तपाईँ साहित्यसँग सम्बन्धित व्यक्तित्व भएको भएर पनि तपाईँका साहित्यिक सृजनाहरूलाई पनि सुन्ने प्रयास गर्नेछौँ। त्यसैको वरिपरि रहेर हामी कुरा गर्नेछौँ। कुराकानीलाई अगाडि बढाउँदै गर्दाखेरि काम, पडकास्ट, इन्टरभ्यूहरूमा भ्याइ नभ्याइ अनि कविता लेखन, फेरि वाचन र त्यसलाई सामाजिक सञ्जालमा तपाईँ पोस्ट गर्नुहुन्छ। रेगुलर रूपमा मैले नियमित रूपमा चाहिँ नि त्यो देखिरहेको छु। सामान्यतया नेपालबाट अस्ट्रेलियामा पढ्न आउने विद्यार्थीको लागि आफ्नो काम र पढाइ बाहेक अन्यत्र हेर्ने फुर्सद समेत हुँदैन। एकदमै चाहिँ नि त्यो म पनि त्यो स्टेज पार गरेर आएको भएर म त्यसलाई चाहिँ अनुभूत गर्न सक्छु। तपाईँ यो सबै कसरी ल्याउनुहुन्छ? मेरो मोबाइलको स्क्रिन टाइम हेर्ने हो भने पनि 7 घन्टा, 8 घन्टा, 9 घन्टा हुन्छ डेली बेसिस। मैले मोबाइल धेरै चलाउँछु, काममा हुन्छ, बाहिर हुन्छ, कता हुन्छ। अब हजुरसँग समय कति छ भन्ने कुरा चाहिँ हजुरको स्क्रिन टाइमबाट थाहा हुन्छ है। अब हजुरले प्रायः जसो मैले पनि धेरै साथीहरूले प्रायः जसो समय चाहिँ फोनमा बिताउनुहुन्छ। अनि म एक दिन स्क्रिन टाइम हेरेँ 11 घन्टा, आमा 11 घन्टा स्क्रिन टाइम। त्यो भनेको त मैले समय फालेको समय हो नि त, खेर फालेको समय हो नि त। अनि त्यो समयलाई चाहिँ मैले लेख्नमा सदुपयोग गर्छु। अहिले चाहिँ पहिला त अस्ट्रेलिया आउने बित्तिकैको जिन्दगी त यसै पनि झन्थे, यसै पनि दुःखका थिए। त्यो मनमा धेरै कुराहरू खेलिरहेको हुन्थ्यो। यता जे काम गरे पनि, भाँडा गरे पनि, पोछा गरे पनि
दिमागमा खेलिरहन्थ्यो, ठ्याक्क निकाल्थेँ, नोटमा टिपिहाल्थेँ। त्यसरी सुरु भएको थियो। अहिले चाहिँ मेरो कामको प्रेसर त्यस्तो छैन। म धेरै काम गर्दिनँ। धेरै भयो हप्तामा 24 घन्टा, 25 घन्टा, 30 घन्टा यस्तै हुन्छ, काम धेरै हुँदैन। बाँकी समय मेरो खाली नै हुन्छ। सुरुवाती दिनमा चाहिँ अब अर्को कुरा के छ भन्दाखेरि मलाई केही पनि गर्न मन नलाग्दा चाहिँ मलाई रेकर्डिङ गर्न मन लाग्छ। जस्तो हजुरले केही पनि गर्नै लागेको छैन, के गर्नु छ? सुत्नुहुन्छ, खानुहुन्छ, डुबा जानुहुन्छ। मलाई चाहिँ रेकर्डिङ गर्न मन लाग्छ, लेख्न मन लाग्छ। वाह! अनि यो कुराले गर्दा पनि मैले चाहिँ यसलाई मलाई प्यासन भन्दा पनि एक लेभल माथिको प्रेम छ लेखनसित। त्यही भएर पनि अब यो चलिरहेछ। अब यस्तै प्यासन छ भने त मैले मात्र होइन, हजुरले चाहिँ अब जस्तो हजुरले पनि यहाँ पोडकास्ट लागिसँग मिलाउनु भयो। प्यासनको कुरा न हो। कुन कुरालाई कुन स्थानमा राख्नुहुन्छ, कुन प्राथमिकतामा राख्नुहुन्छ, ओके, त्यसले डिपेन्ड गर्छ। ओके भने त्यो आफ्नो खाली समयलाई कसरी प्रोडक्टिभ बनाउने भन्नेतिर चाहिँ तपाईँको एकदमै राम्रो प्र्याक्टिस रहेछ, अभ्यास रहेछ होइन। राम्रो खुसी लाग्यो मलाई त्यो सुन्दाखेरि होइन। ठिक छ, अब हामी तपाईँको विद्यार्थी जीवन, सुरुवाती विद्यार्थी जीवन र अलिकता सङ्घर्षका दिनहरूतिर फर्केर हेरौँ न, त्यसलाई यसरी पछाडि फर्केर हेर्दा कस्तो पाउनुहुन्छ होइन। हुन त तपाईँले यो कुराहरू चाहिँ नि मैले तपाईँलाई यहाँ बोलाउने भनेपछि अलिकता रिसर्च गर्दाखेरि धेरै नै पोडकास्टदेखि लिएर यो अन्तर्वार्ताहरूमा चाहिँ तपाईँले भनिसक्नु भएको रहेछ होइन। हजुर। त्यसलाई फेरि पनि यहाँ किनभने हरेक प्लेटफर्मबाट बाहिर यसरी प्रसारण हुँदै जाँदाखेरि नयाँ नयाँ श्रोता अथवा दर्शकहरू त पक्कै पनि भ्युवर्स त हुन्छ नि होइन, उहाँहरूले पनि अझै बढी थाहा पाउने मौका पाउनुहुनेछ तपाईँको बारेमा होइन। त्योभन्दा पहिला पनि मैले चाहिँ नि तपाईँलाई के आग्रह गर्न चाहेँ भने सामाजिक सञ्जालमा तपाईँको रुचाइएको पहिलो कविता चाहिँ कुन थियो? सबैभन्दा धेरै तँ जा भन्ने कविता थियो। स्टार्टिङ फेजकै कविता हो, लगभग 4 वर्ष अगाडिको पुरानो कविता। सामाजिक सञ्जालमा आउनुभन्दा अगाडि नै रुचाइएको कविता थियो तँ जा। यो स्कुल लेभलमा साथीभाइ अब साहित्यिक ग्यादरिङ यो कुराहरूमा तँ जा भन्ने कविता कस्तो हार्ट ब्रेक कविता थियो। यो कविताले गाउँठाउँमा समाजमा अलिकति परिचय दियो। फेरि कविता टिपिकल साहित्यिक छैन। यो भनेको प्रेममा धोका खाइसकेपछि एकजनाले गाली गलौज गरिएको शब्दको भण्डार छ। ओके, अनि यस्तो कविता फेरि त्यति बेला रुचाइयो। उमेर पनि त्यस्तै थियो, ठ्याक्क टिनेज सुरु हुने बेलाको होइन, टिनेजको बेलाको। साथीभाइहरूले रुचाए, त्यसपछि लेखन अझै माथिर पुग्यो। सामाजिक सञ्जालमा 2021मा आयो, 2021मा आयो। अनि 2021मा आइसकेपछि त्यसपछि त टिकटकमा लागिसकेपछि कविताहरू प्रायः राम्रै गइरह्यो। फर्स्ट भनेकै त्यो तँ जा भन्ने कविता थियो। त्यो चाहिँ गाली गलौजको भण्डार थियो। एकदमै त्यस्तो त्यस्तो कविता तर थियो। त्यसैलाई रुचाइयो होइन त दर्शक? त्यसलाई सुरुमा त्यसलाई रुचाइयो। पछि गएर अब देशका पारिवारिक अब पढाइका जिन्दगी कथाहरू लेख्न थालियो। अब मेरा प्रायः जस्तो चाहिँ प्रेममै बढी लेखिन्छन्, समर्पित भएको। हजुर, प्रेमकै धेरै हुन्छन्। जस्तै त्यो तपाईँ आफै पनि भन्नुभयो गाली गलौज गरिएको कविता थियो, तर फेरि त्यही नै बढी रुचाइयो पहिला भनेर होइन। के थियो त्यसको परिस्थिति, लेख्दाको परिस्थिति कस्तो थियो? RX-100 भन्ने मुभी आएको थियो त्यतिखेर। ए RX-100 भन्ने एउटा बाइकको नाम हो, यामाहाको ब्रान्ड है। त्यसको बाइक त्यो मुभी नै बाइकमा बेस छ। हिरो र हिरोइन हुन्छन् अनि हिरो क्रेजी लभर हुन्छ, हिरो लास्टै डेडिकेटेड लभर हुन्छ। तर हिरोइनले चाहिँ हिरोको फिजिकल एट्र्याक्सन, हिरोप्रति फिजिकल एट्र्याक्सन मात्र भएको हुन्छ। अनि जस हाम्रो फिल्ममा भिलन भनेकै केटी, हिरोइन चाहिँ होइन। अनि त्यो हिरोइन चाहिँ मेरो जिन्दगीमा आयो भने चाहिँ के हुन्थ्यो होला त मेरो हालत। यस्तो हिरोनी, यस्तो केटी कसैको जिन्दगीमा नपरोस् भनेर मैले हिरोको ठाउँमा हिरोको चप्पलमाथि उभिएर त्यो केटीलाई गाली गरेको छु। त्यो कविता त्यस्तो छ। अगाडिको 2 लाइन सुनाउनु मिल्छ त्यसको बारेमा? यसको त मैले 1, 2, 3 सम्म लेखेको छु। तँ जा 2, तँ जा त्यस्तो छ। यो तिनटै राम्रो छ। मेरो टिकटकमा लगभग 700-800 वटा कविताहरू छन्। ओके, तीमध्ये पहिलो टप 5 निकाल्नु चाहिँ तँ जा मात्रै छ क्या। ओके, त्यस्तो कविता छ। म केही सुनाउँछु है। ठिक छ। तँ जा, ओइ सुन त, तेरो माया काँचो भयो आज। लभ यु फरएभरका मेसेजहरू साँचो भयो आज। तँ जा मेरो नजरबाट धेरै पर जा, मलाई होइन अरू केटालाई तेरो खाँचो भयो आज। मैदान होइन त झुपडीको पेटी निस्केस यार, धोका दिनमा त सबैभन्दा जेठी निस्केस यार। कहाँ म तँलाई दिलवाले दुल्हनियाले ज्याङ्गेको काजल सम्झिरहेको थिएँ, तँ त साली RX-100को केटी निस्केस यार। तेरा लागि आकाशका तारा झार्ने मन थियो, एउटा होइन अरे यार सारा झार्ने मन थियो। तर अन्तिम पटक जुन दिन तैँले मलाई बाई फरएभर भनेर गइस्, कसम त्यति बेला तेरा सारा बङ्गारा झार्ने मन थियो। भन्थिस् नि म हावा तिमी पानी, तिमी बिना मेरो दिन पनि नजाने, म आँखा तिमी आँखाको नानी, सँगै जिउने मर्ने कसम खाने। अनि किन मलाई आफ्नै मुटुबाट निकालिस् लाता नि?
त भने अर्कै कङ्गालुमा जाने, त्यसैसँग माया प्रीतिको कसम खाने। खोइ त तेरो हावा अनि पानी आँखाको नानी, केटा छानी जाने हिँड्ने बानी, कहिले देखियो नानी? यस्तै थियो। ओके। यो जस्तै तपाईँ यसरी कविता लेख्दा कि यो एकै बसाइमा लेखेको कविता थियो कि? हजुर, हो? यो मेरा कविताहरू प्रायः एकै बसाइमै लेखिएका हुन्छन्। हो मुक्तकहरू त 4 लाइन भए। यसको परिवेश छुट्टै हुन्छ, कविताहरू चाहिँ प्रायः एकै बसाइमा लेखिन्छ। अब त्यो बेलामा कम्प्लिट गऱ्यो भने त कविता अधुरै रहन्छ सधैँभरिका लागि। राइट, राइट। कतिजना मैले साहित्य प्रेमी साथीहरू जसले लेख्न रुचाउने हुन्छ, उहाँहरूको देख्छु, कहिलेकाहीँ सोध्छु कसरी लेख्छ, कसरी सिर्जना गर्छ भन्दाखेरि कहिलेकाहीँ त सरर आउँछ, कहिलेकाहीँ चाहिँ बिचमा रोकिएपछि त्यो एकदमै त्यसलाई कम्प्लिट गर्न एकदमै गाह्रो हुन्छ होइन? किनकि प्रपर उचित शब्दहरू अथवा त्यो शब्द आए पनि त्यसको संयोजन गर्न चाहिने गाह्रो हुने त्यस्तो खालको कुराहरू चाहिँ नि भनिरहेको हुन्छ उनीहरूले, हजुर, हो त यो होइन? ठिक छ, पढाइ कस्तो जाँदैछ? पढाइ जाँदैछ। म चाहिँ पछ्याइरहेको छु। पढाइ अगाडि जाँदैछ, म पछ्याइरहेको छु। के पढ्दै हुनुहुन्छ? साइबर सेक्युरिटी गर्दैछु। मेजर साइबर ए कुन कलेज या युनिभर्सिटी? भिआइटी ओके, भिक्टोरिया इन्स्टिट्युट अफ टेक्नोलोजी ओके, वेलामा छ। ओके। अनि अहिलेसम्म तपाईँ त लौ अब पढाइ कम्प्लिट गर्ने हजुर, 2 महिना बाँकी छ ब्याच 2 लाई। जस्तै अहिलेसम्म एज अ स्टुडेन्ट होइन, चुनौतीहरू त थुप्रै नै हुन्छन्, तर तपाईँले जस्तै मेजर चुनौतीहरू चाहिँ कस्तो कस्तोहरू सामना गर्नु पर्यो? एज ए स्टुडेन्ट कलेज फितिरमा कलेज फी हजुर, आर्थिक पाटो नै एकदमै गाह्रो। आर्थिक पाटो गाह्रो हुन्छ। कलेजका फीहरू महँगो हुन्छ, यहाँ एजुकेसन महँगो छ, केही हदसम्म महँगो छ। अनि अब ऋण बोकेर आइएको हुन्छ, यहाँको खर्च पनि चलाउनु पऱ्यो होइन? एकदमै। यहाँको एक्सपेन्डिचर पनि खर्च सम्हाल्नु पऱ्यो, नेपाल पनि पैसा पठाए, कलेजलाई पनि पैसा, कलेज चाहिँ लास्टमा आउँछ पैसा बुझाउने बेलामा, अनि कलेजलाई पैसा बुझाउँछ लास्ट त्यो बेला नि। है? बाँकी त अब कलेजको पढाइको प्रेसर त्यस्तो हुँदैन, किन 2 दिन कलेज हुन्छ, अनि इक्जाम त्यो प्रेसर होइन त। 2 दिन नेपालमा 5 दिन 6 दिन कलेज गयो, शनिबार छुट्टी, बिहान 9 बजेदेखि बेलुका 5 बजीसम्म, यस्तो पढाइबाट हामी आएको। 2 दिन कलेज हुन्छ यहाँ। त्यही भएर पढाइसँग चाहिँ त्यस्तो गुनासो छैन, फी महँगो छ, गुनासो त्यही हो। नेपालबाट हामी पढ्नै भनेर आउने हो हजुर, उद्देश्य त होइन? एकदम। अब पहिलो उद्देश्य भनौँ न। हजुर, अनि स्टुडेन्ट भएर आइसकेपछि यहाँ आएर फेरि त्यो पढाइको लागि फी तिर्नु पर्दा गाह्रो चाहिँ नि किन फिल भयो तपाईँलाई? किन भन्दाखेरि हामीले जुन कमाएको छ नि, नेपालमा ब्याचलर पढ्दै गर्दाखेरि यति धेरै समय, यति धेरै पैसासँग चाहिँ हामी खेल्न सक्दैनौँ। हाम्रो हातमा यति धेरै पैसा पर्दैन। यहाँ त भयङ्कर परिरहेछ। एकदमै। जति पैसा पर्छ त्यही लेभलको सपनाहरू हुन्छ, घर बनाउने, गाडी किन्ने, जग्गा जमिन जोड्ने। अनि आएदेखि मैले एउटा अब जसले मभन्दा धेरै अलिकति धेरै काम गरेर जग्गा जमिन जोडेको छ, त्यसले जग्गा जमिन जोड्यो, मेरो पैसा चाहिँ कहाँ गइरहेछ, मैले किन जोड्न सकिरहेको छैन? मेरो त कलेज फीले खाइरहेछ। यदि यो पढाइ हुन्थेन, कलेजलाई पैसा बुझाउन पर्थेन भने वर्षको केही नभए पनि $20,000 होइन, 2टा सेमेस्टरको $20,000 चाहिँ 18 लाखमा त सानोतिनो घडेर त आउँछ नेपालमा होइन? धुरका हिसाबले गर्नुहुन्छ भने पनि 1 लाख रुपियाँ धुरले गर्नुहुन्छ भने पनि 1 कट्ठा त आउँछ। अनि अरूले जोडिरहेछ, मेरो पैसा चाहिँ यो वर्षको 20 लाख चाहिँ कलेजले खाइरहेछ, त्यही भएर मैले जोड्न सकिरहेको छैन। यो पैसाले बिगारिदियो भनौँ न। यहाँ पढ्न आइसके, कम्पिटिसन छ दाजु यहाँ। अब उसले हप्ताको उसले 2000 कमाइरहेछ, 1500 कमाइरहेछ, म 1000मा अड्किरहेको छु। पढाइ त यहाँ काउन्टै हुँदैन। एउटा गेटवे नै भनौँ न त्यसलाई होइन? हामी पछि चाहिँ हाम्रो कुराकानी यहाँ पढाइ पर्दै पर्दैन। हजुर, यहाँ मै यहाँ पढिरहेको किन भन्दाखेरि अस्ट्रेलियामा एक्जिस्ट गर्नका लागि। मैले आज पढिनँ भने भोलि सरकारले घर पठाइदिए होइन? जे होस्, एउटा धरोडी राखे जस्तो, एजुकेसन चाहिँ धरोडी राखेर म चाहिँ कमाउनु धेरै बढी लिन भइरहेको छु। होइन, त्यो जस्तै भन्यो नि नेपालबाट हामी यहाँ स्टुडेन्टबाट आउने त एउटा गेटवे बनाएको हजुर, लागि एउटा धरोडी राखेको भनौँ न। हो, ठिकै हो। जस्तै त्यसै सन्दर्भमा मैले मेरो पनि एउटा एक्सपिरियन्स ठ्याक्कै याद आयो क्या मलाई। जस्तै मरिमरि काम गऱ्यो होइन, अनि त्यो पैसा चाहिँ नि कलेज फी तिर्नुपर्छ भनेर नै आफ्नो ब्याङ्क एकाउन्टमा जम्मा गरिन्थ्यो काम गरेपछि होइन। अनि जब कलेज फी तिर्ने बेला आउँथ्यो, अनि कलेज फी तिरेपछि त्यो जम्मा गरेको पैसा सबै जान्थ्यो नि त होइन, अनि ब्याङ्क एकाउन्ट खाली हुन्थ्यो, वाङ्गै हुन्थ्यो। अनि एकदमै दुःख लाग्थ्यो क्या होइन। त्यो चाहिँ ठ्याक्कै तपाईँले भनेको कुरामा चाहिँ नि याद आयो क्या मलाई त्यति बेला, किनभने यो धेरै जसोलाई नै यस्तो फिल चाहिँ हुन्छ होला क्या, जसले हुन्छ नि त्यति दुःख गरेर पैसा जम्मा गर्यो, फी तिर्नै भनेर जम्मा गर्ने, तै पनि फेरि तिर्नु पर्दाखेरि एकदमै। कलेज फी अब महँगो छ यहाँ, प्रायः जस्तो कलेजको महँगो छ। अनि
4 वर्षको अन्तराल 4 वर्ष विदेशमा जस्तो खाडीमा विदेश 4 वर्ष बिताउनु भएको मान्छेहरूले सानोतिनो घर घडेरी जोडिसक्नु भएको हुन्। हामी अस्ट्रेलियामा युरोपियन कन्ट्रीहरूमा जुन अब विकसित देशहरू छन् यिनीहरूमा आएर पनि 4 वर्ष 5 वर्ष बिताएर पनि हामीले किन केही सम्पत्तिहरू जोड्न सकिरहेको छैनौँ त ब्याकग्राउन्डमा। यो कुराले चाहिँ मन पिरोल्छ किन अब म्याक्सिमम् पैसा कलेजमा गएको हुन्छ अनि बरु वर्किङमै आएको भए चाहिँ केही हदसम्म बचत गर्न सक्छ कि रिग्रेट चाहिँ एट द एन्ड हामीले एट द एन्ड हाम्रो जिन्दगीको लक्ष्य भनेको पैसा त सार्न नै हो, पैसा कमाउनु। अनि त्यही यही कुराको भनौँ न यही परिवेशमा चलिरहेछ। ठिक छ, ठिक छ। अब यो यहाँको एक हिसाबले त कस्तो भने सिस्टम यहाँको प्रणाली नै यसरी बनाएको छ यो देशमा कि तपाईँ कमाउनुहोस् तर खर्च पनि यहीँ गर्नुहोस् गर्नुहोस्। होइन? यो टाइपको चाहिँ नि प्रणाली भएको भएर पनि हामीलाई चाहिँ नि त्यो गुन्जाइस हुँदैन कि एक्स्ट्रा मनी अन्त हुन्छ नि लाइक त्यो यो अलिकता पैसा बचत गरेर राख्छु भन्ने खालको होइन? किन यहीँको मान्छेहरूको पनि यही उ छ क्या त्यो होइन आदतहरू त्यो बनायो किन यहाँको प्रणालीले नि त्यस्तो बनाइदिएको छ होइन? त्यसले गर्दा पनि सायद हामीलाई त्यो च्यालेन्जिङ फ्याक्टर त डेफिनेटली हुन्छ नि हामी कम्प्लिटली डिफ्रेन्ट ब्याकग्राउन्डबाट आइसकेपछि। जस्तै तपाईँ अस्ट्रेलिया आएपछि होइन यो फरक भाषा फरक परिवेश फरक संस्कृति होइन ले चाहिँ आफ्नो सृजनशीलतामा कुनै प्रभाव पार्यो या होइन यस्तो हुन्छ हेल्प गर्छ मद्दत गर्छ ओके है बुस्ट गर्छ। हजुर नयाँ सिर्जना जस्तो हजुर एउटा कोठामा राखिदियो भने हजुरले कति बेरसम्म माकुराको जालको बारेमा लेखेर बस्छ कति बेरसम्म भित्ता एउटा समयमा 1 महिना 1.5 महिना 2 महिनापछि कोठा सिद्धिन्छ है होइन। हजुरलाई अब नयाँ परिवेश चाहिन्छ कविता सिर्जना गर्नका लागि। मलाई त अस्ट्रेलियाले धेरै ठुलो इन्भाइरोमेन्ट दिएको होइन। यहाँ आइसकेपछि मैले वैदेशिक जिन्दगीको बारेमा बुझेँ, साथीभाइको असली रूपको बारेमा बुझेँ, आफन्तजनहरूको चेहराको बारेमा बुझ्यो, परिवारले के आश राख्दो रहेछ, हामीले के गर्न सक्छौँ, असफलताका कथाहरू यसको बारेमा लेख्न सक्यो। नेपालमा यत्रो धेरै एक्सपिरियन्स थिएन। यहाँ आइसकेपछि अरूभन्दा पनि घर छोडिसकेपछि चाहिँ जिन्दगीले धेरै टपिक्सहरू दिन्छ हजुरलाई लेख्नका लागि, जुझ्नका लागि, लड्नका लागि। भनेपछि जीवनलाई हेर्ने दृष्टिकोणमा पनि तपाईँको बदलाव भयो। हजुर एकदमै एकदमै यो नयाँ परिवेशमा गइसकेपछि सिर्जनाका टपिकहरू पनि धेरै धेरै आउँछन्, अवसरहरू धेरै आउँछन्। जस्तै अस्ट्रेलिया आइसकेपछि सुरुमा कस्तो फिल भयो? जस्तै भन्छ नि एक्सपेक्टेसन भर्सेस रियालिटी टाइपको कस्तो खालको एक्सपेक्टेसन राखेर आउनु भएको थियो? यहाँ आइसकेपछि कस्तो फिल भयो सुरुमा? ओहो न कुरा गरौँ होला। आएको 4 दिनमा म काममा लागेको थिएँ। ओके यहाँ आइसकेपछि पहिलो दिन 4 घन्टा 5 घन्टाको सिफ्ट थियो क्लिनिङ लिभरपुलमा। एउटा इभेन्ट थियो त्यो भनेको 2 हप्तालाई इभेन्ट चलिरहेको 2 हप्ता के हुन्छ फुड समथिङ अब फुड टेन्ट्समा फुडहरू बेच्छन् नि एउटा ग्यादरिङ जस्तो अलिअलि रोटेपिङ अलिअलि त्यही फङ्सन जस्तो थियो। 1 हप्ताको लागि इभेन्ट्स थियो। अनि त्यहाँ चाहिँ मेरो काम भनेको क्लिनिङ थियो, पिकर लिएर हिँड्ने अब टेबलहरू पुछताछ गर्ने यो वाला काम थियो। सुरुचोटि त्यो येल्लो चम्किने कपडा हुन्छ नि तपाईँलाई सुङ्गिङ त्यो हाइवेस्ट लगाएर पिकर लिएर उभिँदाखेरिको त पिकर लिएर ल मेरो जिन्दगी अब सुरु भयो। एकदम लो फिल गरेको थिएँ मैले। अब यो त अब कामले हेर्ने नजर भनौँ न कामले हेपेको त होइन कि तर मलाई के लाग्थ्यो भन्दाखेरि म चाहिँ यहाँ हुनु हुँदैन जस्तो लाग्थ्यो। मैले चाहिँ यो गर्नु हुँदैन त्यतिखेर नयाँ सोच्थेँ। अब सुरुमा आउँदाखेरि अब जब 10 दिन 8 दिन काम गरेर करिब 1 लाख 1.5 लाखसम्मको पैसा आयो। ल म त यसैको लागि बनेको भन्ने भयो फेरि होइन। स्यालेरी आइसकेपछि होइन म त जे पनि गरिदिन्छु यत्रो पैसा आउँछ हप्तामा भने त होइन खुसी लाग्यो होइन। अनि सो पैसा आउनु थालिसकेपछि काम सानो लाग्दैन। पैसा थोरै आउँछ भने पो काम सानो लाग्ने हो त। नेपालमा पनि अब भाडा माझ्नेको झाडु पोछा गर्नेको स्यालेरी थोरै छ 10,000 15,000 यस्तो हुन्छ मासिक। त्यही भएर थोरै लाग्छ काम सानो लाग्छ। अब झाडु पोछा गर्नेले नेपालमा 1 लाख कमाउन थाल्यो भने त काम सानो भन्छन्। अब इन्जिनियरिङ गर्दै गरेका जसले 60,000 खाइरहेका छन् तिनीहरूले पनि छोडेर झाडु पोछा गर्ला म त गर्छु है। अब पैसा धेरै आउँछ भने त म जुन पनि काम गर्छु। अनि त्यही हो सुरुमा चाहिँ अब त्यो स्यालेरी कम होला अथवा म चाहिँ यो कामको लागि बनेको होइन भने पिरलो चाहिँ थियो। पछि पैसा आउनु थालेपछि चाहिँ होइन म यसैको लागि बनेको म त यो गर्छु भन्ने भयो। तपाईँलाई के लाग्छ आउने बित्तिकै तपाईँ जस्तै क्लिनिङ सरसफाइ सम्बन्धी काममा म चाहिँ लागेँ भन्दाखेरि के तपाईँको सर्कलले नै त्यो खालको परिवेशमा तपाईँलाई इन्ट्रोड्युस गराएको थियो जसले गर्दा तपाईँले त्यो कामतिर जानुभयो? सर्कलले इन्ट्रोड्युस गराएको भनौँ साथीले नै काममा लगाइदियो। तर गुनासो खालको चाहिँ होइन त्यतिखेर किन भन्दाखेरि अब 2 छाक पुर्याउनका लागि रुम भाडा तिर्नका लागि नै कामको आवश्यकता थियो। अब यो स्तरको काम त्यो स्तरको काम भन्ने दिमागमा थिएन।
काम पाउन पर्यो, पैसा आउन पर्यो बस। र यहाँ सर्भाइभल बल्ल हुन्छ सर्भाइभलको लागि केही त चाहियो नि, चाहियो होइन? अनि क्लिनिङ नै सुरुमा हात परेपछि त फेरि क्लिनिङ मलाई काम सजिलो पनि लाग्छ, धेरै सजिलो लाग्छ, गरिरहेको भएर पनि होला। त अरू कामहरूभन्दा जस्तो किचन गरेँ मैले, लन्ड्री गरेँ, कार वास गरेँ, कार धुने काम, लन्ड्रीको काम धेरै गाह्रो थियो। किचन पनि गाह्रो हुन्छ, बिहानदेखि बेलुकासम्म डबल सिफ्ट 18-19 घन्टा भाँडा हान्दा त उभिँदै खुट्टाको तलको पाप्रो निक्लिन्छ। अनि त्यो भन्दा त क्लिनिङ धेरै सजिलो छ, आफ्नो काम भ्यायो, बस्यो, राउन्डमा गयो, एकछिनपछि आयो, फेरि सफा गऱ्यो। मलाई धेरै सजिलो लाग्छ क्लिनिङ। गुनासो चाहिँ छैन, तर साथीले नै इन्ट्रोड्युस गराएको। मैले त्यो क्वेसन किन सोधेको भने तपाईँ मात्रै होइन, सम्भवतः हामीले त्यसलाई डेटा नै हेर्ने हो भने मेजोरिटीमा चाहिँ नि सुरुमा आउने नेपाली विद्यार्थी भएर आउनेहरूले चाहिँ नि गर्ने काम हो कि त्यो। त्यसलाई तपाईँले भने जस्तो त्यो अलिक तल्लो स्तरको भनेर भन्नु चाहिँ खोजेको होइन, तर हाम्रो सर्कल, मेजोरिटी सर्कलमा चाहिँ यो खालको मान्छेहरू जो अगाडि आएको मान्छेहरू छ, उनीहरूले चाहिँ हामीलाई त्यस्तै कुरामा इन्ट्रोड्युस गरेर, किनकि म पनि त्यही ब्याकग्राउन्डबाट आएको। मैले पनि सुरुमा आउँदाखेरि सरसफाइ कामै गरे हो, होइन? त्यसले गर्दाखेरि त्योबाट धेरै कुराहरू सिक्दै नै अगाडि बढेको हो, होइन? त्यही भएर भनेको। त्यसमा त्यो जस्तै अब अस्ट्रेलियाको सन्दर्भमा कुरा गरौँ, हामी यहाँ छौँ अहिले, तर प्रायःजसो नेपाल छोडेर जो हामी जस्तै विदेशमा आउनुहुन्छ, उहाँहरूको लगभग जिन्दगी एज अ स्टुडेन्ट, होइन, विद्यार्थी भएर जाँदाखेरि गर्ने भनेको यस्तै हस्पिटालिटी सेक्टरमै नै प्रायःजसो हुन्छ होला जस्तो चाहिँ लाग्छ। अनलेस तपाईँसँग एक्सेप्सनल स्किल छ, जसलाई चाहिँ तपाईँले एउटा कम्प्लिटली डिफ्रेन्ट इन्भाइरोमेन्टमा गएर त्यसलाई युटिलाइज गर्न सक्नुहुन्छ भने त्यो तपाईँको एकदमै त्यो खुबी हो, होइन? नत्र भने हामी पनि त्यही ब्याकग्राउन्डबाट आएको भएर मैले त्यो क्वेसन चाहिँ सोधेको थिएँ तपाईँलाई, होइन? ठिक छ। त्यो जस्तै अब तपाईँको बारेमा थोडा बहुत स्टडी गर्दाखेरि के भेटाएको थियो भने तपाईँ अस्ट्रेलिया आएको केही महिनामै फेरि इमिडिएटली ब्याक टु नेपाल हुनुभएछ, होइन? के त्यो जस्तै के कारण थियो? त्यो प्रदेशको विषम परिस्थिति, होम सिकनेस है? मलाई घरको बहुत याद आयो। अनि ठ्याक्कै सेमिस्टर ब्रेक पनि थियो। म जुलाई जस्तोमा आएको थिएँ, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा त समर ब्रेक हुन्छ। अनि त्यही मौका भएर जनवरी 28 को टिकट काटेर नेपाल सरप्राइज भिजिट थियो, घरमा नभनिकन। घरमा पनि नभनिकन सरप्राइज भिजिट थियो। बाबा मम्मी छक हुनुभयो। म सामान पठाएको छु भनेको थिएँ, अनि भाइलाई लिन पठाइदिनु, सामान पठाएको छु भन्थेँ। अनि म बाइकमा हेलमेट लगाएर गएँ, बाबा मम्मीलाई सरप्राइज दिएँ भन्नाले सरप्राइज नै भयो, थाहा नै थिएन, चुइको केही थाहा थिएन, सुइको केही थाहा थिएन। अनि बाबा मम्मी रुनुभयो। त्यो त मैले ब्लग पनि बनाएर हालेको थिएँ युट्युबमा, राम्रो छ। त्यही सरप्राइज थियो। 4-5 महिनामा म गएको थिएँ, किनभने सुरुको आउने बित्तिकै, अस्ट्रेलिया आउने बित्तिकै एउटा इनर्जी, एउटा जोस हुन्छ। जति पनि काम हानिदिन्छु, फ्याट्ट पैसा कमाउँछु, फ्याट्ट 20 लाख रुपियाँको लोन तिर्दिन्छु, त्यो वाला जोसले मैले किचन एन्ड लन्ड्री, कार वास, डबल सिफ्ट हाने, 17-18 घन्टा, जस मिनिमम 12 घन्टा हानेको हाने। अनि त्यसले गर्दाखेरि अब 3 महिना 4 महिनासम्म त जिन्दगीलाई दिमाग एकदम मोनोटोनस नै भयो है, काम। त्यतिखेर त मैले अस्ट्रेलियाको ट्रेन भन्ने कविता लेखेको थिएँ, होइन? त्यो डिसेम्बरमा समर ब्रेक नेपाल जानु केही समय अगाडि। मेरो अर्को क्वेसन चाहिँ नि त्यही नै थियो, तपाईँले ठ्याक्कै मेन्सन गर्नु ल, ठिक छ। त्यसैलाई अहिलेको यो कुराकानीलाई गरेपछि त्यो कविता सुन्छौँ हामी। अहिलेका कविताहरू चाहिँ प्रायः जस्तो अहिले जुन लेख्न थालेको कविताहरू छन्, ती भनेको इमेजिन गरिएर, कल्पना गरेर, अथवा म हजुरको लाइफ स्टडी गरेर, एउटा स्त्रीको लाइफ स्टडी गरेर लेखिन्छन्। अस्ट्रेलियाको ट्रेन मेरो कट्टर भोगाइ थियो। सायद त्यही भएर पनि होला मेरो अहिलेसम्म जफन धेरै रुचाएको कविता पनि त्यही छ है। तर अस्ट्रेलियाको ट्रेनमा झुट चाहिँ बोलिएको छैन, जति बोलिएको छ आफैले भोगेर लेखिएको शब्दहरू छ। ठिक छ। त्यसमा मैले धेरै क्वेसन गर्न चाहेन, होइन? सन्दर्भतिर पनि जान चाहेन, तपाईँ आफै भनिसक्नुभयो। अब हामी त्यो कविता सुनौँ त्यसो भए, अस्ट्रेलियाको ट्रेन, होइन? ल, अस्ट्रेलियाको ट्रेन। 5 घन्टामा निन्द्रा पुर्याएर एक बिहानै ट्रेन छोप्न दौडिरहँदा यही सोच आउँछ कि घर जान पाए नै हुन्थ्यो यार। 15 वर्ष, जिन्दगीको पुरै 15 वर्ष मैले पढाइमा खर्चेको छु। केका लागि? अस्ट्रेलियाको सर्कुलर कीमा अवस्थित द म्यारियोट सिडनी हार्बर होटलमा भाँडा भाँच्न, या फिर मोरु राजस्थान पब्लिक स्कुलमा मो हाल्न, पोछा लाउन, बिन चेन्ज गर्न। नेपाल हुँदा पढ्न गइन्थ्यो, कामले डिस्टर्ब गर्थ्यो। अस्ट्रेलियामा काममा गइन्छ, पढाइले डिस्टर्ब गर्छ। मेरो पेटभित्र रगत कम, KFC अनि म्याक बढी छ। भात पकाएर खाउँ, एक्लै छु, ब्याग बढी छ। लैजा घर, मलाई पनि हवाईजहाज र बसलाई भन्छु। मनको व्यथा सुनाउन कोही नभएपछि कसलाई भन्छु? बा-आमालाई अँगालेर बस्या सपना मिठो देख्छु। टिकट हेर्छु पटक, गोजी हेर्छु रित्तो देख्छु। सोधिहाले कोही मान्छेले परदेशीको जीवन कस्तो?
भन्दिने छु आगलागीले डढिसकेको वन जस्तो। घरमा आमा पर्खिरहेको छिन्, नयाँ सालमा त छोरो आउँछ। जाने उपाय केही नभएपछि छोरोलाई यहाँ ज्वरो आउँछ। बाँचिरहेको छु घरका लागि, न माता न पिता भए। क्या मजाले निदाइदिन्थे, निदाउने ठाउँ चिता भए। र यी सब मनका कुरा अस्ल्याएको ट्रेनलाई थाहा छ। ती निला सिटहरूले मेरो आँसु देखेका छन्, ती निला सिटहरूले मेरो एक्लोपन देखेका छन्। निन्द्रा नपुगेर पोलिरहेको रात्तामे आँखा देखेर बेला बेला ती सिटहरूले मलाई प्रश्न गरे चाहिँ मान्छु, आखिर यो दौडधुप, यो तनाव, यो हतारको जिन्दगी केका लागि? म भन्दै घर परिवारको लागि। तेरो त उमेर अझै छ नि होइन, किन हत्तेको? बाले जसरी सिटले पनि उस्तै प्रश्न किन गर्छ यार? मेरो पो उमेर छ, बा आमाको त सकिसक्यो। अझै कति दिन उनीहरूलाई दुःख दिनु, तनाव दिनु? एउटा सपना छ यार, कि बा आमालाई लामो निन्द्रा नलाग्दा एउटा चैनको निन्द्रा दिन सकौँ। जति फाटोस् मन र सपना, म जसै तसै टालिन्छु। बा आमालाई पुर्याउन सकौँ, म जसै तसै पालिन्छु। ट्रेन भन्छ, समय मिलाएर आइज, म तँलाई घुमाउँछु। खुसी के हो बुझ्छस्, रमाइलो के हो बुझ्छस्? म भन्छु, तनाव बिनाको जिन्दगी पाउन त लास हुनुपर्छ। बाँच्न त बाँचिहालिन्छ नि, बस सास हुनुपर्छ। म पैसो कमाउनकै लागि विदेश आएको हुँ। खुसी कमाउन त परिवारकै आसपास हुनुपर्छ। ट्रेन भन्छ, अब एक्लै जिउन सिक्नुपर्छ, अब एक्लै बाँच्न सिक्नुपर्छ। साला ट्रेन, तँ पो अस्ट्रेलियामा हुर्केको होस्, इन्डिपेन्डेन्ट। हामी नेपालीलाई त एउटै इयरफोन दुईजनाले नलगाएसम्म फिल्म हेर्नुको मजा आउँदैन। आफ्नो थालमा जति खाना होस्, आमाको थालबाट आँपको अचार अनि बाको थालबाट पनिरको टुक्रा नचोरेसम्म पेट भरिँदैन। आफूसँग जति लुकाउन्, भाइको या बहिनीको टी सर्ट चोरेर नलगाएसम्म आफू ब्युटिफुल नभए जस्तो लाग्छ। कसैले ओरियो दियो, 6वटा मलाई 6वटा बहिनीलाई नदिएसम्म ओरियो गुलियो लाग्दैन। कसैले कोक दियो, 2 गुट्की मलाई बाँकी गुट्की अरूलाई नपिलाएसम्म प्यास मेटिँदैन। बाले एउटा टी सर्ट किनिदिए, 3 दिन मैले लगाउँछु, 3 दिन भाइले लगाउँछ र 1 दिन धुनका लागि छुट्याइन्छ। हाम्रो जिन्दगीका हरेक किस्साहरूमा परिवार गाँसिएको हुन्छ। हाम्रो खुसीका हरेक हिस्साहरूमा परिवार गाँसिएको हुन्छ। दिस स्टप इज टाउन हल। ट्रेन करायो र म ओर्लिएर खुसी कमाउन दौडेँ। अस्ल्याएको ट्रेन। वाह! तपाईँले जुन तरिकाले आफ्नो भावनालाई यहाँ शब्दमा बयान गर्नुभएको छ, त्यो चाहिँ नि अब आउने यङ्स्टरहरूले पनि सुन्नुपर्छ यो कवितालाई होइन? तपाईँको वाचनलाई हेर्नुपर्छ। त्यसपछि जो यहाँ भर्खर आउँदै हुनुहुन्छ उहाँहरूले यसलाई रियलाइज गर्नुपर्छ, महसुस गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन? किनभने हरेक विद्यार्थीहरू मेजोरिटीमा अगेन फेरि होइन जाने, गुज्रेर जाने भनेको त्यस्तै परिस्थितिबाट नै हो। त्यसले गर्दा सो सान्दर्भिक अनि एकदमै रिलेटेबल हुन्छ नि हरेक उसमा चाहिँ नि जीवनमा। ठिकै छ, कुराकानीलाई अगाडि बढाउँदै गर्दाखेरि जस्तै तपाईँलाई सामाजिक सञ्जालमा पछ्याउनेहरू मैले हेर्दाखेरि तपाईँको युट्युबमा हजारौँले फलो गरेका छन्। टिकटकमा त तपाईँको सङ्ख्या हेर्दा 2 लाख भन्दा पनि बढीले चाहिँ नि तपाईँलाई फलो गर्नुहुन्छ अहिले होइन? हजुर। यो अस्ट्रेलिया आएपछि भयो या नेपालदेखि नै यो खालको क्रम थियो? नेपालबाट आउने बेलामा त मसँग साथमा हुनुहुन्थ्यो 30,000 जना मान्छे मात्र हुनुहुन्थ्यो ए ओके। है। यहाँ आइसकेपछि अलिअलि कविताहरू जस्तो अस्ट्रेलियाको ट्रेन नै प्रमुख 30,000 फलोवर 29,000 फलोवरबाट 1,35,000 अस्ट्रेलियाको ट्रेनले मात्रै दिलाइदिएको थियो है। तर अस्ट्रेलियाको ट्रेन रिलिज हुनुभन्दा अगाडि पनि मेरा केही कविताहरू थिए। घर मरेको दिन, फेरि एक्लै, यावत कविताहरू, मिसन अस्ट्रेलिया अनि जीवन साथी, धेरै कविताहरू थिए। अस्ट्रेलियाको ट्रेनले रिलिज दिने बित्तिकै अरू पुराना कविताहरू चाहिँ मिलियन्स हुन थाले। अब खतरी हुँदाले होइन? हो। अनि अब 12 पास गर्दा यावत धेरै कविताहरू छन् जुन चाहिँ केही हजारमा सीमित थियो। अस्ट्रेलियाको ट्रेनले गर्दा सबै कविताहरू बुस्ट गरिदियो। एउटा सोलले एउटा कविता लिने भने अस्ट्रेलियाको ट्रेन छ, तर धकाल गर्ने कविताहरू चाहिँ धेरै छन् जुनले चाहिँ आज 2 लाख प्लस फलोवरहरू छ। आउने बेलामा चाहिँ मैले जम्मा 30,000 मात्रै फलोवर लिएर आएको थिएँ। ओके। कस्तो लाग्छ आफ्नो सृजना सुन्न र हेर्नको लागि यति धेरै मान्छेहरूले अथवा शुभचिन्तकहरूले तपाईँलाई फलो गरेको देख्दा कुनै जिम्मेवारी बोध हुन्छ? धेरै हुन्छ। मैले सुरुमा त मान्छेहरूले सुन्छन् भनेर चाहिँ हालेको थिइनँ। आफूलाई रहर लाग्छ, आफ्नो पाटो यही थियो। त म साहित्यिक बाटोबाट हेर्दाखेरि म किताब पनि पब्लिस गरिसकेको मान्छे। मेरो केही बन्छ, मैले चाहिँ लेख्नुपर्छ, सामाजिक सञ्जालमा हाल्नुपर्छ, रहरले हालेको थिएँ। सुन्छन् भनेर हालेको थिइनँ कि आफ्नो रहर आफूलाई अब सेटिस्फ्याक्सन दिनको लागि चाहिँ हालेको थिएँ। अब हाल्ने बित्तिकै पुराना जस्तो म टिकटकमा नआउँदै 2019बाट चाहिँ फिजिक्स भन्ने कविताबाट फेसबुकमा चाहिँ म अलिअलि कविताहरू हाल्ने गर्थेँ फेसबुकमा।
कहिले कहिले लेखेर हाल्ने गर्थेँ स्ट्याटसहरू यावत। अनि टिकटकमा लागिसकेपछि बल्ल रिच आउन थालेको थियो। अहिले चाहिँ सुन्ने मान्छेहरू त्यत्रा हुनुहुन्छ, त्यत्रा मान्छेले मलाई फलो गर्नु भनेको यसले लेख्छ, हाम्रो जिन्दगीसँग मेल खाने लेख्छ, त्यही भएर पनि सुन्नुपर्छ भनेर फलो गर्नुभएको छ। एकदम अब उहाँहरूकै लागि भए पनि उहाँहरूले मलाई फलो गर्नुको एउटा केही त दिनु पऱ्यो नि। यसको कारणले पनि मैले चाहिँ लेख्नुपर्छ भन्ने हुन्छ। पहिला रहरले लेखिन्थ्यो, अब चाहिँ जिम्मेवारी लिएर हिँड्नुपर्छ। एकदमै तपाईँको लागि कविता के हो? मैले लेखेको छु, वाट इज पोइट्री? पोइट्री इज अ वे अफ एक्सप्रेसिङ समथिङ द्याट इज इम्पोसिबल टु एक्सप्रेस। वाह! मलाई चाहिँ यो लाग्छ। यो मैले क्लास 8-9 मा हुने बेलामा लेखेको थिएँ कविता। जब लेख्न सुरु गरेँ राम्रोसँग, पोइट्री इज अ वे अफ एक्सप्रेसिङ समथिङ द्याट इज इम्पोसिबल टु एक्सप्रेस। हजुर, मलाई चाहिँ कविता भनेको यो लाग्छ। अब बाँकी त कविता होस्, कविता कवि होस्, तब पो हुन्छ शब्द थुपारेर के हुन्छ, भाव भए हुन्छ हाम्रो पारसमणि कोले भन्नुभएको छ। यावत डिफिनेसन हुँदो रहेछ, तर मलाई चाहिँ समथिङ जुन चाहिँ हजुरले यसरी बताउन सक्नुहुन्न, मलाई बुझाउन सक्नुहुन्न, त्यो चाहिँ कविता चाहिँ म पुरा बुझ्छु। हजुरले थोरै शब्द भन्नुहुन्छ, म धेरै बुझ्छु। त्यस्तो चाहिँ लाग्छ मलाई कविता चाहिँ। नाइस, नाइस। ठिकै छ। जस्तै तपाईँको कवितामा त्यो हुन्छ नि तपाईँको वाचन शैलीमा एक अद्वितीय आकर्षण जुन चाहिँ तपाईँले देखाउनुहुन्छ। विशेष गरी हालसालै बनाइएका भिडियोहरूमा, टिकटक भिडियोहरूमा, युट्युबमा जुन पोस्ट गर्नुभएको छ त्यो भिडियोमा त्यो गहिरो भावना देखिन्छ होइन? कसरी विकास गर्नुभयो त्यो शैली? मैले कविता लेख्न थालेको 12-13 वर्ष भयो। वाचन गर्न थालेको त अब आफूले लेखेपछि आफैले वाचन गरिदिन्छ। यो म अझै त्यो लेभलमा जुन तरिकाले हजुरले एक्सप्लेन गर्नु म त्यो लेभलमा छु मलाई लाग्दैन। तर यो भनेको समयअनुसार म आफैले आफ्नो रचना वाचन, मैले अरूको रचना वाचन गर्दिनँ किनभने म न्याय दिन सक्दिनँ। जुन भावनाले हजुरले जुन गहिराइमा पुगेर लेख्नु भएको छ, जुन तरिकाले त्यो एक्सप्रेस हुनुपर्ने त्यो मैले बुझिनँ भने म त्यो एक्सप्रेस गर्न सक्दिनँ। तर मैले लेखेको रचनाको गहिराइ मलाई थाहा हुन्छ। कुन हदसम्म गएर कुन गहिराइमा गएर लेखिएको छ, कुन तरिकाले एक्सप्रेस गर्ने हो भन्ने कुरा मलाई थाहा हुन्छ। त्यही भएर मैले आफ्नो रचना वाचन गर्छु। अरूको रचना चाहिँ म सक्दिनँ, न्याय दिन सक्दिनँ। यो आउँदैन भन्न खोजेको नि, म न्याय दिन सक्दिनँ, यो भनेको अन्याय नै हुन्छ मैले वाचन गरेँ हजुरको रचनालाई भने। अनि यो 12-13 वर्षदेखि वाचन गरिरहेको भएर भनौँ न अभ्यासले पनि 8-9 कक्षा 8-9बाट चाहिँ अझै म धेरै वाचन गर्न थालेँ, धेरै लेख्न थालेँ, धेरै देखाउन थालेँ, छोराउन थालेँ। यसले गर्दा पनि अब भनौँ यही नै हो, अब कन्टिन्युटी नै भनौँ मैले। ओके। अब टिपिकल स्वरको अभ्यास, टिपिकल वाचनको अभ्यास मैले लिएको छैन। प्रोफेसनल समथिङ फर्मल क्लासेसहरू मैले एटेन्ड गरेको छैन। यो जे छ आफैमा छ। तर पनि मैले निहालेर हेर्छु तपाईँको कविताहरू प्रायः चाहिँ तपाईँको वाचन शैली जुन किसिमको शब्द अनुसार तपाईँको भावहरू मिलाएर गर्नुहुन्छ त्यो एकदमै राम्रो लाग्छ होइन? एकदमै मेरो सौभाग्य। त्यो सिम्पल तर कम्प्लेक्स भन्छ नि है, त्यो त्यस्तो टाइपको। मेरो सौभाग्य। मैले डायलग डेलिभरी भन्ने एउटा टर्म युज गरौँ होइन? डायलग डेलिभरी मलाई एकदम क्रुसियल सिक्ने प्लेटफर्म भनेको चाहिँ मुभिज लाग्छ, सिनेमा लाग्छ। म एकदम मुभिजको एकदम क्रेजी हो। म सिनेमाहरू बहुत धेरै हेर्छु। अनि प्रोटागोनिस्टले अथवा एन्टागोनिस्टले कुनै पनि लाइन डेलिभर गर्ने बेलामा कुन हदसम्मको इमोसनमा डुबेर त्यो फालेको छ, कसरी फालेको छ, त्यसले कसरी फाल्यो र मलाई छोयो। कतिपय सिनमा हामी कतिपय सिन हेरेर हामी रोइदिन्छौँ, कतिपय डायलगहरू सुनेर हामी रोइदिन्छौँ। एक्ज्याक्टली। अनि उसले चाहिँ यो कसरी एक्सप्रेस गरेछ कि मलाई छोइरहेछ, मेरो आँखा किन रसाइरहेछ। म हो त्यो चाहिँ एकदम निहालेर हेर्छु। म प्रायः जस्तो मुभी हलमै गएर हेर्छु। तपाईँले भनेपछि त्यो टेक्निकल प्राविधिक पार्टलाई पनि हेर्नु हुँदो रहेछ एकदम होइन? एकदम कुन शब्दलाई चाहिँ कति इन्टेन्समा गएर दबाइदिने होइन। त्यो एउटा लाइन सुनाऊ। भन्नुहोस्। म एउटा ठ्याक्क लाइन सुनाउँछु। एकदमै। दुईटा स्टान्जा छ, दुईटा मुक्तक छ। यसलाई अब सुरुको चाहिँ म एकदम म सुनाउँछु यत्तिकै। ठिक छ। असफल नयाँ सुरुवातका दुईटा स्टान्जा, दुईटा मुक्तक। आफैसँग रिस, पिर, घृणा सब थोक लागेको छ। लाग्छ कतै औषधि नै नपाइने खालको रोग लागेको छ। तिमी हुँदा प्रेमभन्दा खुबसुरत अरू केही लाग्थेन, तर तिमी नहुँदा हरेक चिज आज बिजोग लागेको छ। एउटा यो भयो। अर्को छ, अब त्यसमा चाहिँ मैले आफ्नो व्यथा पोखेँ। अब यसमा चाहिँ म घृणा पोख्छु है त, एउटा तिमीप्रतिको घृणा। म उठ्न नसक्ने भएको छु, तिमी कसरी नाचेकी छौ। मेरा ओठ सिलाइएका छन् बिछोडपछि, तिमी कसरी हाँसेकी छौ।
सानो दोष आउँदा हप्ता दिन निदाउन सकिन्न। तिमी पुग्न पनि मन नलाग्ने चरित्र बोकेर कसरी बाँचेकी छौ? अब यस्तै छ। अब कुन लाइनलाई कसरी हाल्ने त? अब यसमा त मैले थर्काउनु पर्नेछ, गाली गर्नुपर्नेछ। अनि पुग्न पनि मन नलाग्ने चरित्र बोकेर कसरी बाँचेकी छौ? यसरी माथिको चाहिँ सरल तरिकामा आफूले भाव व्यक्त गरी अब यसमा चाहिँ म कराउनु पर्ने थियो त्यसरी एक्सप्लेन त्यसरी नै स्टडी गर्छु मैले आफ्नो लाइनहरूलाई। सानैदेखि लेख्न थाल्नुभयो होइन? शिशुघरी कविता होइन? किताब लेखेँ भन्नुभयो। कति वर्षको उमेरमा लेख्नुभयो त्यो किताब? म 14 वर्षको उमेरमा किताब लेखेँ, आरोह भन्ने उपन्यास लेखेँ। ए ओके। 14 वर्षमा मेरो फाइनेन्सियल त्यति विधि पनि थिएन कि म पब्लिस गर्न सकूँ। अनि कक्षा 10 सम्म हामीले वेट गऱ्यौँ। कक्षा 10 मा म 16 वर्ष समथिङ महिना भएको थिएँ। अनि त्यो उमेरमा चाहिँ मैले उपन्यास पब्लिस गरेँ। ए ओके। के सन्दर्भमा थियो त्यो? आस्तिक र नास्तिक एउटा बालक हुन्छ जो चाहिँ भगवानप्रति फिटिकै विश्वास राख्दैन। किनभने ऊ त्यस्तै परिवेशबाट गुज्रेको हुन्छ जुन ठाउँमा उसलाई भगवानले हेल्प गर्नुपर्ने थियो तर भगवानले गरेनन्। अनि त्यो बेलादेखि चाहिँ ऊ सानै हुर्काइदेखि नै भगवानलाई विरोध गर्दै, खण्डन गर्दै यावत कुराहरू हो। त्यही एकदम बाल मनोवैज्ञानिक कुराहरू छ। कति क्लासमा हुनुहुन्थ्यो? 7 मा थिएँ। 7 मा होइन? हजुर। त्यही भाषा शैली पनि 7 कै छ, एकदम सानै उमेरको छ। अनि मलाई त्यो अहिले कसैले माग्यो भने दिन लाज लाग्छ किनभने त्यो बेलाको उपन्यास। अनि होइन त मलाई लाज लाग्छ, म दिँदिनँ। तर त्यसलाई त्यही परिवेश, त्यही परिस्थितिमा पुगेर समयमा पुगेर हेर्नुपर्ने हुन्छ होइन? हो कि नै? नत्र भने त्यसलाई अहिले आएर हेऱ्यो भने कुनै पनि कुराहरू सान्दर्भिक लाग्दैन। चाहे तपाईँ जति मेच्योर्ड अवस्थामै लेखेको किन नहोस् होइन? समय बित्दै गइसकेपछि त्यसको सान्दर्भिकता अलिकति हट्दै जान्छ नि त। तर त्यसलाई हेर्ने तरिका चाहिँ त्यही तरिकाले पहिलाकै उसमा जानु पऱ्यो भन्ने एउटा। त्यसैले तपाईँ 7 कक्षामा पढ्दाखेरि उपन्यास थियो त्यो होइन? हजुर, उपन्यास लेख्नुभयो। 7 कक्षामा पढ्दा म के गर्थेँ? म त आई कान्ट इभन रिमेम्बर। त्यो हुन्छ नि लाइक 7 कक्षा भनेको त धेरै नै सानो हो होइन? त्यो उमेरमा तपाईँ भनेपछि तपाईँको यो नेपालीमा एउटा भनाइ छ नि, साहित्यिक भनाइ, मुनि बिरुवाको चिल्लो पात भने जस्तै त्यो सानैदेखि नै तपाईँको साहित्यप्रति एकदमै लगाव रहेछ होइन त्यसो भए? हजुर। त्यो परिवेश अथवा त्यसको प्रेरणा के थियो? परिवेश, तपाईँको घर परिवार, समाज? म लेख्थेँ दाइ। मलाई लेख्न कहाँबाट आयो भनौँ, मलाई लेख्न बहुत मजा लाग्थ्यो। घरमा कोही हुनुहुन्थ्यो? कोही पनि कोही पनि हुनुहुन्न। ऊ बेला 30 का कम्पिटिसनहरू हुन्थ्यो। 30 गीत पहिला त लेखन हुन्थ्यो, अहिले पनि नृत्य मात्र भइरहेको छ। पहिला आफैले गायो, आफैले एकदमै गीत लेख्थेँ। अब अरू गायककारहरू लेख्थ्यो, उहाँको रिदम निकालेर रिदममा शब्द भर्ने काम गर्थेँ। धेरै गरिन्थ्यो। कविताहरू लेखिन्थ्यो। अनि एउटा वर्षा भन्ने कविता भयो। वर्षालाई अब लक्ष्मीप्रसाद देवकोटाले अथवा फलानु राइटरले कसरी एक्सप्लेन गर्नुभएको छ, म यो कुरालाई चाहिँ अरू ढङ्गले चाहिँ कसरी एक्सप्लेन गर्न सक्छु भनेर एक्सपेरिमेन्ट गर्थेँ। अनि कक्षा 6 मा जीवनको यात्रा भन्ने एउटा कथा लेखेँ मैले। 15-20 पन्नाको थियो, कथा मात्रै थियो। अनि सरलाई गएर प्रिन्सिपललाई गएर सर यो पब्लिस गरौँ भने, अनि यो 30 पन्नाको त के पब्लिस गर्नु? अझ किताबमा पब्लिस गर्ने त 3-4 पाना 10 पानामा समेटिन्छ। यस्तै कथा सङ्ग्रह निकाल, 15-20 वटा कथा निकाल, ठ्याक्क 100 पानाको भएपछि बल्ल पब्लिस गर्न सकिन्छ भन्नुभयो। अनि कता सुने कि उपन्यास भनेको त लामो कथा हुँदो रहेछ। यही कथालाई लम्ब्याइदियो भने चाहिँ उपन्यास, कथा सङ्ग्रह पनि चाहिएन, कथा एउटा लामो कथा लेखिदिउँ अनि त्यसपछि पब्लिस गरौँ। मैले सोचेँ, त्यहाँबाट लेख्न सुरु गरेँ। अनौठो प्रश्न, ओइ भगवान् खोइ भन्दै। अनि यो आरोह भन्ने छ नि, आरोह भनेको नास्तिकबाट आस्तिकको यात्रा छ, आरोह है, त्यो यात्रा छ। तर मेरो टाइटल सुरुमा के थियो भन्दाखेरि अनौठो प्रश्न, ओइ भगवान् खोइ। एउटा त्यो पात्रको, प्रोटागोनिस्टको खोज नै भगवान् हुन्छ, तेरो भगवान् कहाँ छ? अनि अब यो त संसार नै आस्थामा अडिएको छ। मैले भगवान्को विरोधमा लेखिदिएँ भने त अब म पिके मुभी जस्तो खण्डन पाउँछु, गाली पाउँछु होइन, जो आस्थामा अडिएको छ सुन्थे। यसलाई चाहिँ कसरी युन गरौँ भन्दाखेरि चाहिँ एउटा नेचुरल पावर एक्जिस्ट गर्छ। अब त्यसलाई चाहिँ हामीले अब यसुको नाम पनि दिउँ, मोहम्मदको नाम दिउँ, अथवा कुनै हिन्दू भगवान्को नाम दिउँ। तर एउटा नेचुरल शक्ति चाहिँ एक्जिस्ट गर्छ जसले चाहिँ हजुरलाई हिम्मत दिने काम गर्छ। हजुरको ब्याक एन्डमा कोही भगवान् हुनुहुन्छ, कसैको हात छ भने चाहिँ हजुरलाई अब कन्फिडेन्ट आउँछ अथवा अझै गर्न सक्ने इनर्जी आउँछ। हो, यसरी हिन्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यो भनेको पोजिटिभ इनर्जी हो नि त। पोजिटिभ इनर्जीले चाहिँ जिन्दगी सहज बनाउँछ। यो कुरालाई चाहिँ जोडौँ भनेर यसलाई आरोह गराइएको हो। यो मेरो निर्णय होइन। मेरो भनेको अनौठो प्रश्न, ओइ भगवान् खोइ नै थियो, म भगवान्लाई खोज्ने थियो। त्यो इन्डिङमा गएर भगवान्लाई पाउँथेन। तर अब जुन मेरो साहित्यकार सल्लाहकारहरू हुनुहुन्थ्यो, उहाँहरूले, जो अग्रजहरू हुन्थ्यो, उहाँहरूले सिकाउनु भयो, यसरी लेख, यसरी हिँड गर, त्यसरी हिँड गरियो। ओके। भनेपछि
त्यो सानै उमेरदेखि पनि तपाईँको लगाव त एक ठाउँमा थियो नै, तर तपाईँले जुन तरिकाले लेखेपछि आफ्नो गुरुहरूलाई अथवा आफूभन्दा सिनियरहरूलाई देखाएर त्यसको बारेमा चाहिँ नि केही राय सल्लाह सुझाव फिडब्याकहरू चाहिँ लिनुहुन्थ्यो अ, उहाँहरूको गाइडेन्स? हजुर लिनु पाउँथ्यो किनभने मेरो उमेरले भ्याउँथेन। उपन्यास जस्तो विधालाई मेरो उमेरले भ्याउँथेन। मैले त पहिलो उपन्यास पढेको नै आरोह लेखिसकेपछि हो। ओके। पहिलो उपन्यास हरिबहादुर हरिवंश आचार्यको हरिबहादुर पढेको मैले लेखेर भ्याइसकेपछि पढेको। मेरो उपन्यासले कतिको मेल खायो त? हरिबहादुर त यति मोटो छ। मेरो त कपीको पाना 200 पेज, किताबको पानामा 136 पेजको मात्रै छ। सानो छ। अब मेरो कस्तो छ भन्दाखेरि टिपिकल उपन्यासमा पनि उपन्यास भनेको 200 पेज हाराहारी एउटा एभरेज रेसियो लिने भए अब अग्रज राइटरहरूले अझै सानो फन्टमा लेखिदिएको भए त मेरो लघु उपन्यासमा अटाउँथ्यो 136 पेज। अझै साँघुरो गरे पनि 100 पेजभन्दा मुनिमा लघु उपन्यासमा अटाउनेवाला थियो। मैले उपन्यास लेखिसकेपछि बल्ल हरिबहादुर पढेको थियो उपन्याससँग मेल खायो कि भनेर। त्यसपछि मलाई डाउट लाग्यो, ल मेरो उपन्यास भयो त? लामो कथा लेख्दिनँ उपन्यास हुन्छ त? भन्ने यो धेरै प्रश्नहरू थियो। अब मैले पछि खण्ड नै पाउँछु कि गाली नै पाउँछु कि भन्ने कुराले पनि मैले देखाउनु पर्ने थियो। मैले देखाएँ, युविन साहित्य समाजका टोलीले मलाई हेरिदिनु भयो। अनि शीर्षक पनि उहाँहरूले छनौट गरिदिनु भयो। मेरो शीर्षक चाहिँ अनौठो प्रश्न ओइ भगवान् खै नै थियो। त्यस्तो थियो। ओके। तपाईँको कविताहरू मैले यसरी सरसर्ती सुन्दै जाँदाखेरि अनि हल्का-फुल्का अध्ययन गर्दै जाँदाखेरि अलि धेरै बाबाप्रति समर्पित या बाबाको बारेमा लेखिएको हो कि जस्तो लाग्यो मलाई। के त्यो साँचो हो? हजुर धेरै हुन्छन्। कस्तो बाबा जिन्दगीमा बाबा भन्ने कुरा चाहिँ जहिले पनि इग्नोरमा परेका पात्र जस्तो लाग्छ मलाई होइन। जहिले पनि आमाको गुणगान गाइन्छ अनि होइन म चाहिँ बाबाको बारेमा लेख्छु। मेरा मम्मीको बारेमा त मैले एकदमै कमै लेखेको छु होला। धेरै भए औँलामा अटाउने 2टा 3टा 4वटा यस्तो होलान्। बाबाको चाहिँ अलि धेरै छन्। किनभने आमाको बारेमा लेख्नको लागि पुरा दुनियाँ अगाडि छ। बाबाको बारेमा कसैले लेखेको छैन म लेख्छु भनेर त्यसरी तपाईँको लागि बाबा के हो? जिम्मेवारी जिम्मेवारी? जिम्मेवारी निर्वाह गर्दा एकदम भनौँ न हराएको अस्तित्वविहीन मान्छे जस्तो मान्छु म। तपाईँलाई मनपर्ने बाबा सम्बन्धी लेखेको एउटा कविता सुनाउनुहोस्। कविताहरू नि मुक्तक सुनाउँछु त्यहाँ अनुसार रहेछ। तिमी पुरै जिन्दगी कोरिएको चिठी हो बा, म तिम्रो खाम भएर बाँच्छु। तिमीलाई गर्मी हुँदा छाहारी र चिसो हुँदा घाम भएर बाँच्छु। तिमी पुरै जिन्दगी कोरिएको चिठी हो बा, म तिम्रो खाम भएर बाँच्छु। तिमीलाई गर्मी हुँदा छाहारी र चिसो हुँदा घाम भएर बाँच्छु। तिमीबाट अलग्याएर राजाकै सिंहासन दिए पनि भनिदिन्छु कि म मर्छु कि म मेरै बाको गुलाम भएर बाँच्छु। वाह! शाहले तपाईँले वाचन गरेको त पक्कै देख्नुभएको, सुन्नुभएको छ होला यो लगभग। सुन्नु भएको छ। कस्तो प्रतिक्रिया पाउनुभयो नभन। है? अ, उहाँ पक्कै पनि एकदमै भावुक हुनुभयो होला यो सुनेर। सायद हुनुभयो। सायद एकदमै टचिङ छ। म म म के भन्न चाहन्छु भने मेरो बाबाको दुःख बुझ्छु। गर्न सकेको छैन है। बाबाले जे आशा राख्नु भएको छ त्यो स्थानमा म पुगेको छैन। तर म दुःख चाहिँ बुझ्छु। फेरि केही गर्न नसक्नु, दुःख नबुझ्नु हुँदैन होइन। समय आउँछ। समय आइसकेपछि म जे होस् लामो निन्द्रा नलाग्दै एउटा चैनको निन्द्रा चाहिँ म दिन्छु। यो चाहिँ मेरो सपना। भन्छ नि त्यसलाई प्रत्याभूति भनेर। एउटा छोरा भएर छोराले चाहिँ कर्तव्य सम्झिने मात्र होइन, त्यसलाई निभाउनु त्यो हुन्छ नि आफ्नो कर्तव्य सम्झिनु र निभाउनु इज एन्टायरली डिफ्रेन्ट थिङ। एकदमै जुन खालको तपाईँले प्रत्याभूति देखाउनु भएको छ त्यो बाबाप्रति पक्कै पनि तपाईँको बाबा यो सुनेर डेफिनेटली मस्ट बी रियली प्राउड अफ होइन यो। ठिकै छ, तपाईँ कथा वाचन पनि गर्नुहुन्छ? कथा वाचन गर्छु। आफैले लेखेर वाचन गर्नुहुन्छ? प्रायः जसो आफ्ना कथाहरू हुन्छन्। अरूको मैले ट्राई गरेँ 2टा 3टा जति गरेँ। अब म त्यही भनौँ न म गहिराइमा पुग्न सक्दिनँ। आफैलाई चित्त बुझेन? म गहिराइमा पुग्न सक्दिनँ। त्यो कविता त्यो कथाको वजन छ तर म त्यो वजनलाई बुझेर न्याय दिनै सकिनँ। अनि त्यही भएर मैले अरूको कथा पनि वाचन गर्न छोडेँ अहिलेलाई। मैले थाहा पाएसम्म तपाईँलाई तपाईँका शुभचिन्तकहरूले कन्फेसन पनि लेखेर पठाउनुहुन्छ अरे होइन? हो त्यो? पठाउनुहुन्छ तर मैले त्यसरी सामाजिक सञ्जालमा वाचन चाहिँ गरेको छैन। मैले जस्ट सुनेको, तर त्यो वाचन गरिसकेको चाहिँ मैले तपाईँलाई देखेको चाहिँ छैन, तर मैले चाहिँ सुनेको होइन। हजुर। कस्तो लाग्छ त्यसरी त तपाईँले प्राप्त गर्दाखेरि त्यो? कन्फेसन अब रियल लाइफ प्रब्लमहरू लिएर मलाई सुनाउनुहुन्छ। अब कसैको डिभोर्सका कथाहरू अथवा सम्बन्धहरू यस्तो चलिरहेको छ, यसलाई कसरी सुधार्न सक्ने। अनि उहाँले मलाई खै कुन स्थानमा राख्नु भएको छ र यत्रो फिलोसोफिकल क्वेसन्सहरू सोध्नुहुन्छ। म न्याय दिन सक्दिनँ।
म मैले सके जति म दिन्छु है, तर म त्यो लेभलको ज्ञान पेल्ने मान्छे भइसकेको छैन। मेरो जिन्दगीको त्यत्रो अनुभव छैन, त्यति ठुलो अनुभव छैन। मेरो दिमागले भेटेसम्म म सजेसन दिन्छु। तर म अब के सन्देश दिन चाहन्छु उहाँहरूले भने चाहिँ हजुरले मभन्दा धेरै बेटर एन्सर गाइड गर्ने मान्छेहरू पाउनुहुन्छ, मेन्टर पाउनुहुन्छ। म चाहिँ त्यसको लायक अझै भइसकेको छैन। अब यद्यपि जिन्दगी कुनै मोडमा गएर हुँला, अध्ययन गरौँला, त्यसपछि म सजेसन दिन सक्छु। तर अहिलेका लागि, हालका लागि चाहिँ म त्यो लेभलको मान्छे चाहिँ भइसकेको छैन नै। ठिक छ, तर उहाँहरूले त्यसरी तपाईँलाई त्यो पठाउनु भनेको तपाईँसँग आशा राखेर भन्दा चाहिँ हजुर, आशा तपाईँबाट पठाउनु। प्रभावित भएर बढी हो कि जस्तो चाहिँ मलाई लाग्यो। तपाईँले अहिले जसरी यसरी भन्दै हुनुहुन्छ, किनकि जुन तरिकाले तपाईँ आफ्नो सृजनालाई पस्किनुहुन्छ, त्योबाट त पक्कै पनि एक किसिमको इम्प्रेसन त सुन्ने र देख्ने तपाईँका शुभचिन्तकहरूमा छ नि त। हजुर, त्यसले गर्दा पनि हो कि? मेरो चप्पलमाथि उभिएर जुन जिन्दगी मैले देखेँ, त्यो जिन्दगीको लेभलको सजेसन म दिन सकौँला। तर अब वहाँ डिभोर्सको कुराहरू आउँछ, माया प्रेममा समस्याको कुराहरू आउँछ, पारिवारिक पारिवारिक समस्याको कुराहरू आउँछ। यो त मैले एक्सपिरियन्स गरेको छैन, धेरै हदसम्म छैन। अब डिभोर्सका कुराहरूलाई, अब बालबच्चाका कुराहरूलाई यो त मैले सजेसन दिन सक्दिनँ नि त। मैले जति कविताहरू लेखेँ, यो देखेर लेखेँ, केही हदसम्म भोगेर लेखेँ। अब त्यो लेभलको समस्याको सजेसन त म कसरी दिउँ? यदि मैले केही बोलिहालेर त्यो कुराले उहाँले आफ्नो जिन्दगीमा उतार्नु भयो र सम्बन्ध झन् बिग्रियो भने, मलाई त नर्कमा तातो तेलमा फ्राई गर्लान् भगवान्। त्यही भएर बरु नबोलौँ, होइन? नजानेको कुरा चाहिँ ज्ञान नदेऊ। म चाहिँ त्यो मान्यता राख्छु। तर त्यसरी त्यस्तो खालको कन्फ्युजनहरू आउँदा तपाईँले उहाँहरूलाई दिने रेस्पोन्स के हुन्छ त? एकदम बेसिक लेभल जुन हजुरलाई आयो भने हजुरले जस्तो सजेसन दिनुहुन्छ म त्यस्तै दिन्छु। अब मेरो मेन मूल मन्त्र भनेकै टाइम विल हिल एभ्रिथिङ। अनि यो समय पनि बितेर जान्छ, अनि समयले सब ठिक गर्छ। अब जे हुन्छ राम्रोको लागि हुन्छ। म योभन्दा धेरै केही भन्न सक्दिनँ। एकदमै, एकदमै। ठिक छ। तपाईँ हामी अघि अफ एयर पनि कुरा गर्दै थियौँ, तपाईँ रूपन्देहीको देवदहमा हजुर, जन्मिनु हुर्किनु भयो, हजुर। होइन? अनि पढाइ विद्यालय स्तरको पढाइ पनि त्यहीँ गर्नुभयो कि बाहिर गर्नु? त्यही नजिकै गरेँ। ए ओके। देवदह एउटा यस्तो धार्मिक स्थल होइन? हजुर, जहाँ चाहिने विश्व शान्तिका दूत गौतम बुद्धको मावली बाहुली स्थल हजुर। स्थल भनेर पनि चिनिन्छ त्यो, होइन? मैले आजै बिहान पनि यो रेकर्डिङमा आउनुभन्दा अगाडि पनि त्यसको बारेमा चाहिँ नि एउटा वेबसाइटमा केही अंश चाहिँ नि अध्ययन गरेको थिएँ, होइन? धेरै खुसी लाग्यो। किनकि टु बी स्योर, होइन? किनकि पहिला त अब हामी वहीँ हुँदा त पक्कै पनि यसको बारेमा धेरै सुनेको हो, तर पनि फेरि अब ओभर द टाइम कति कुराहरू चाहिँ नि दिमागमा, होइन, मिस हुँदै जान्छ नि त। अनि मैले त्यो कन्फर्मेसनको लागि चाहिँ गरेँ, किनभने मलाई थाहा छ त्यहाँ चाहिँ नि यो पाकडीको वृक्ष छ, एकदमै ठुलो भन्ने, होइन? त्यहाँ म गएको पनि छु, होइन? त्यसको बारेमा म अझै कन्फर्मेसन गर्नको लागि चाहिँ नि मैले यो सन्दर्भ किन जोडेको भने त्यो एउटा एकदम पवित्र स्थल हो। हजुर, जहाँ तपाईँ जन्मिनुभयो, हुर्किनुभयो। सायद त्यसको पनि कहीँ कतै देन हो कि तपाईँमा जुन यो किसिमको सृजना, यसरी जस्तै घरमा सदस्यहरू कोही पनि छैन भन्नुभयो लेख्ने, तर पनि तपाईँ यति राम्रो लेख्नुहुन्छ, होइन? वाचन गर्नुहुन्छ, के लाग्छ? म इन्कार चाहिँ गर्दिनँ। हो, म जे छु इन्भाइरोमेन्टले, परिवेशले, सामाजिक कुराहरूले नै म जे छु म यही कुराले छु। पाकरी वृक्ष म हुर्केको रुख हो। हामी त्यहाँ जान्थ्यौँ, अहिले त चढ्न मनाइ छ, तर त्यो पाकरी वृक्ष म सबैलाई भन्न चाहन्छु एकचोटि जानु होला, घुम्नु होला। रूपन्देही शीतलनगरमा छ, पाकरी गाउँ नै छ, पाकरी गाउँमा छ। ठुलो वृक्ष छ, करिब 1600 वर्ष पुरानो मान्यता छ, 1600 वर्ष पुरानो रुख भन्ने मान्यता छ। त्यहाँ चराहरूले गुड बनाउँदैन, धेरै धेरै विशेषताहरू छन्। चराहरूले गुड बनाउँदैनन्, अनि चराहरू केही समय आएर विश्राम गर्छन्, तर गुड कहिले पनि बनाउँदैनन्। हात्ती नजिक जान डराउँछ। त्यो रुखको हाँगाहरूको स्ट्रक्चर पनि छ। अब कुनै हाँगामा अब सर्प बनेका छन्, कुनै हाँगाहरू हात्तीको त्यो अगाडिको सुँड र त्यसरी निक्लेको छ। केही हाँगाहरू डल्लो परेर गुजुटिएर बसेका छन्। त्यही हाँगाहरू अब त्यहाँ भगवान् एउटा आवृत्ति पनि छ, भगवानको आवृत्ति पनि छ, त्यसलाई पूजा पनि गरिन्छ पाकरी रुखमा। अनि हामी त्यहाँ गएर पहिला छुनिबिकल लुकामारी खेल्थ्यौँ है, रुखमै। त्यो त्यति ठुलो छ। अरू रुखहरू जुन भन्छ त्यो रुखहरूको साइज भनेको त्यो रुखको हाँगा छ एकदमै, है, धेरै मोटो छ, धेरै ठुलो छ। अनि अहिले त व्यवस्थित बनाएको छ, बारसार लगाएको छ। पहिला चाहिँ छुट थियो,
त्यो त्यसरी हुर्केको थिएँ। अब नजिकै हेर्नु छ मेरो घर ठ्याक्कै पाकरी रुखबाट हिँडेर 7-8 मिनट 10 मिनटको अन्तरालमा छ। ए मेरो घर अगाडि कन्नेमाई मन्दिर छ। कन्नेमाई र बैरीमाई मन्दिर नजिकै छन्। कन्नेमाई मन्दिर केही समय अगाडि उत्खनन गरिएको थियो। आज पनि 10-12 वर्ष अगाडि उत्खनन गरिएको थियो। उत्खनन गर्दाखेरि लुम्बिनीसँग सम्बन्धित अथवा गौतम बुद्धका बालापनसँग सम्बन्धित घैँटाहरू, मूर्तिहरू, त्यही प्रकारका इँटाहरू अथवा गौतम बुद्धको पालामा कोरिएका अब भनौँ न ढुङ्गामा कोरिएका भाषाहरू, अक्षरहरू, शिलालेखहरू शिलालेखहरू एक्ज्याक्टली हो त्यो भेटिएको थियो। त्यो अहिले लुम्बिनीको सङ्ग्रहालयमा राखेको छ। लुम्बिनी जानुभयो भने त्यहाँ एउटा म्युजियम छ नि, त्यहाँ कन्नेमाईबाट प्राप्त समथिङ के लेखेर कन्नेमाई भनेर त्यहाँ राखेको छ। त्यो भनेको मेरो घर अगाडिबाट प्राप्त भएका कुराहरू हुन् वाउ है। अनि यो धेरै कुराहरू छ। देवदह भनेको देवहरूले नुहाउने दह, त्यही भएर देवदह। त्यहाँ पोखरीहरू छ। यो समाजमा म हुर्केको। तर यसलाई धर्मलाई छुट्याउने भने मेरो देवदहमा धेरै क्राइमहरू पनि भएका छन् है। अब यो कुरा त समाजमा धेरै खुल्दैन, तर हत्याहरू पनि भएका छन्। अब मेरो देवदहमा अब तल्लो वार्डतिर जाने भने, तल्लो क्षेत्रमा जाने भने बाल विवाहका केसहरू अलि धेरै छन्। अनि हाम्रो मेयरलाई, हाम्रो देवदह नगरपालिकाका जो अब समाज सुधार्नका लागि पदमा उभिनु भएको छ, उहाँहरूले चाहिँ यो कुराहरूलाई ध्यान दिनुपर्ने। अब घोडाखोला जस चुरे क्षेत्रबाट बगेर आउने खोलाहरू छन्, यसको सही व्यवस्थापन भएको छैन। गिटी बालुवाहरूको बिक्री वितरण रातारात हुन्छ। अब अहिले त पूर्व बुटोल र नारायणघाटको सडक खण्ड बन्दैछ। धुलो धुवाँले मान्छेको आयु त कति घट्यो होला, कति घट्यो होला। यद्यपि मान्छेले केही गुनासो छैन कि, आयु घट्यो भनेर गुनासो छैन, लाइफ इन्सुरेन्स गरिदियो भनेर गुनासो छैन कि, बाटो छिटो बनाइदिए। त्यो धुलोले त न बालबच्चा सुख छ, बालबच्चालाई सुख भएको छ, न बुढाबुढीलाई सुख भएको छ। व्यापार व्यवसायहरू सबै ठप्प छ। मेरो होटल छ, मेरो होटलमा खाना पकायो, यो अब धुलो धुवाँले त सधैँ छोपेरै राख्नुपर्छ। कतिसम्म छोप्नुहुन्छ? अहिले भनौँ न बजारै गोलमोल भएको छ, देवदहको बजार। त्यो उसले गर्दाखेरि म त्यही बाटो हिँडेको छु, मैले भोगेको छु पीडाहरू होइन। अब हजुर त्यो बाटो हिँड्दाखेरि अहिले केही हदसम्म पिच भएको छ, तर अझै पनि बनाउनु पर्ने धेरै बाँकी छ। एम्बुलेन्समा पेसेन्ट बोकेर जाने बेलामा त्यो बाटो हिँड्नु पर्यो भने तपाईँले कुन हदसम्मको नर्क देख्नुहुन्छ होला। ओहो एकदमै त्यो त अब एम्बुलेन्सलाई कुदा भन्न सकिँदैन, बाटो त्यस्तो छ। बिरामी लगाएर हुन्छ, सुस्त जा भन्न पनि बिरामी एम्बुलेन्समा सिद्धै लाग्यो भन्ने डर हुन्छ। है। त्यस्तो दुःखको बाटो छ। त्यो वर्षौँ भयो, त्यो हुँदैछ, बिस्तारै हुँदैछ, तर छिटो होस्। यो त हदै भइसक्यो कि, अति नै भइसक्यो। त्यस्तो छ हाम्रो देवदह, त्यस्तो छ। धार्मिक कुरामा प्रकृतिले दिएको, इतिहासले दिएको, इतिहासले दिनमा कुनै पनि कम्प्रोमाइज गरेको छैन। तर अहिले वर्तमानमा जसले देवदहलाई हातमा लिएका छन्, उनीहरूले त सदुपयोग बचाउन सकेका छैनन्, त्यसको महत्त्व बुझेका छैनन्। हो, अब कतिपय छेउकै नगरपालिका, तिलोत्तमा नगरपालिका हेर्नुहुन्छ भने सललललल बाटो छ, रातभरि झिलिमिली हुन्छ। त्यो बाटोमा त हिँड्न पनि मजा आउँछ, नाइट वाक होइन, यता त राम्रो छ। छेउमै धार्मिक इतिहास बोकेको, गौतम बुद्धको महाबलेश्वर बोकेको हाम्रो देवदह, कति विकास चाहिएको छ त्यसलाई? के विकास भन्नु क्या, रेखदेख चाहिएको छ, विकास पनि चाहिएन। जे छ त्यसलाई त बचाइदियो, यथास्थितिमा राखिदियो कम्तीमा। त्यो त झन् माइनसमा, नेगेटिभमा गइरहेको छ। प्रचार राम्रो हुन सक्थ्यो, बाटोघाटो राम्रो मात्र भइदिएको भए पनि। त्यही बाटोघाटोले गर्दाखेरि मान्छेहरू आउँदैनन्। एउटा देवदह त अरू कुरा तिलोत्तमासँग, अरू ठाउँहरूसँग प्रकृतिले दिएका उपहारहरू छैन, इतिहासले दिएका उपहारहरू कम छन्। देवदहलाई त दिएको छ नि त। यो त आय स्रोतको एउटा प्रमुख आय स्रोत हुनसक्छ देवदहको विकासको लागि। यो कुरा चाहिँ गर्नुपर्ने हो, सरकारले हेर्नुपर्छ। तपाईँ जस्तो युवाले आफ्नो आवाजलाई यसरी मुखरित गर्नुभएको छ, कुनै न कुनै तरिकाबाट यो आवाज सायद सम्बन्धित निकायमा पुग्यो भने उहाँहरूले पनि ध्यान दिन सक्नुहोला भन्ने हाम्रो आशा। एकदमै यो क्लिपलाई छुट्टै निकालेर मलाई पठाऊ, म सेयर गर्छु। एकदमै हुन्छ देवदहतिर। ल ठिक छ। अब तपाईँको कविता लेखनबाट अलिकति उपलब्धि र पहिचानतिर म जान चाहेँ होइन। आजकल तपाईँले वाचन गर्ने, लेखेर वाचन गर्ने कविताहरू के कन्टेन्टहरू पेड कन्टेन्ट आउँछन् होइन, मैले देखिरहेको हुन्छु। कस्तो लाग्यो तपाईँलाई सुरुमा यो खालको आफ्नो रचनाबाट पनि केही कमाइ हुँदो रहेछ भन्ने खालको त्यो जुन माहौल बन्यो त्यति बेला कस्तो लाग्यो? यस्तो हजुरलाई मन परेको कुराबाटै पैसा हुन थाल्यो भने त त्यो त हजुरको ड्रिम लाइफ नै हो। मेरो पहिलादेखि नै प्यासन के थियो भन्दाखेरि म एमआरबीको जिन्दगी हेर्थेँ। मोटो ब्लगर हुनुहुन्छ उहाँ होइन, जो बाइक मलाई बाइकको सोख छ है, मलाई मोटर बाइकको सोख छ। अनि भ्लगिङ गरेर भिडियो बनाएर अनि त्यसबाट पालिनु भएको छ, पैसा आएको छ, घुम्न पनि जानुभएको छ, कमाइ पनि भइरहेको छ।
जिन्दगीलाई शरीरलाई पनि रिफ्रेसमेन्ट पनि भइरहेको छ। यो भनेको त हामीले ड्रिम गरेको कल्पना यही त हो नि। आफूले मन लागेको काम गरेको छ, तर जे गरेको छ पैसा आएको छ, होइन? अब मलाई मन लागेको काम के भन्दाखेरि मलाई लेख्न मनपर्छ, रचनाहरू हाल्न मनपर्छ। अब यो ठाउँबाट पैसा आउनु थाल्यो भने त ड्रिम लाइफ नै यही हो त मेरो त, होइन र? होइन? अब प्यासन बिकम्स प्रोफेसन। एकदम प्यासन गरेको प्यासन जस्तो क्रिकेट खेल्न मजा आयो, क्रिकेट खेलेर मान्छे नेसनल लेभलमा पुग्यो, अब पर म्याचको यति लाख भनेर आयो भने त त्यो त त्यही त हो नि लाइफ चाहियो, होइन? खोजेको लाइफै त्यही हो त। त्योभन्दा पिक लेभलको सेटिस्फ्याक्सन त के हुनसक्छ र? कहिले सोच्नु भएको थियो आफ्नो रचनाबाट वाचनबाट पनि पैसा कमाउँछु भन्ने? मैले सुरु गरेको भनेको रहरले हो, मान्छेले सुनोस् नसुनोस् म चाहिँ बोल्छु भनेर त्यसरी आएको थिएँ सामाजिक सञ्जालमा। अहिले चाहिँ केही हदसम्म आय स्रोत हुन्छ, केही हदसम्म हुन्छ, खुसी लाग्छ। तर मैले जति दिनुपर्ने हो सोसियल मिडियाले मैले अझै त्यति दिएको चाहिँ छैन। जस्तो मैले समय जति दिएको छु, जति मैले आफूलाई अध्ययनमा हालेको छु, त्यो मेरो 100% चाहिँ होइन। म अझै धेरै गर्न सक्छु, र म सायद छिटै गर्छु। अब यसमा अझै लिन हुनुपर्ने छ, अध्ययन मेरो कम छ, अध्ययन पुरा गर्नुपर्ने छ, हेरौँ के हुन्छ। ठिक छ। तपाईँको जस्तै यो उपलब्धि र तपाईँलाई चिन्ने दृष्टिकोणै मान्छेको सायद अहिले बद्लिसकेको छ, होइन? बद्लिने क्रम पनि छ, जसरी तपाईँले आफ्नो शब्दलाई, रचनालाई एउटा वाचन गरेर, होइन, सामाजिक सञ्जालमा पेस गर्नुहुन्छ। हजारौँ विशेष गरी युवावर्गले चाहिँ नि तपाईँलाई प्रेरणाको रूपमा हेर्नुहुन्छ होला मलाई लाग्छ। किनभने कतिपय कुरा त तपाईँले अघि पनि भनिसक्नुभयो, तपाईँलाई पठाउने शुभचिन्तकहरूले पठाउने कन्फेसन स्टोरिजबाट पनि, होइन, त्यसबाट पनि बुझ्न सकिन्छ। जस्तै यो लोकप्रियतालाई तपाईँ कसरी लिनुहुन्छ? कस्तो लाग्छ यो लोकप्रियता? म चाहिँ त्यति विधि लोकप्रिय छैन। अलिअलि श्रोताहरू हुनुहुन्छ जसले सुन्न मन पराउनुहुन्छ, अलिअलि कसैलाई चाहिँ जिन्दगीमा कुन फेज चलिरहेको हुन्छ त्यो फेजबाट मुभ अन हुनका लागि एउटा केही पार्टिकुलर हेल्प चाहिएको हुन्छ, साधन चाहिएको हुन्छ। मलाई के लाग्छ भने म त्यो साधन केही हदसम्म म त्यो साधन बनेको छु, र मलाई यो कुरा चाहिँ अब आशीर्वाद लाग्छ, है। मेरो कारणले मेरा रचनाहरूले मेरा कोरिएका शब्दहरूले कसैको जिन्दगीमा अलिकति केही हदसम्म सजिलो बनाइदिएको छ भने त्योभन्दा ठुलो उपलब्धि एउटा साहित्यकारको लागि केही हुन सक्दैन, त्योभन्दा ठुलो केही हुन सक्दैन। र यो लोकप्रियताको कुरा चाहिँ नगरौँ होला, मलाई त्यस्तो केही पनि लाग्दैन। ठिक छ। छैन, तपाईँको त्यो त्यो लेभलको छैन। होइन, तपाईँको त्यो सिम्प्लिसिटी हो, त्यो एकदम ह्युमिलिटी भनौँ न, होइन? तपाईँ किनकि त्यो देख्ने भनेको बाहिरकोले हो, आफूले सायद तपाईँ त्यतातिर अझै जानै बाँकी छ होला, त्यो नजर भनौँ न, त्यसले गर्दाखेरि। तर म चाहिँ नि त्यसरी देख्छु तपाईँलाई, होइन? एकदमै उम्दो भनेर भन्छौँ नि हामी, होइन, त्यो खालको। अलिकति म टेक्निकल पार्टतिर जान त तपाईँको कविता लेखनको प्रक्रिया भनौँ न एउटा कस्तो हुन्छ? यो पहिला भावना आउँछ कि तपाईँको शब्दहरू बन्छन्? पहिला हजुरलाई केही कुराले ठोक्छ, मजाले बिसाउँछ, मन बिसाउँछ। अनि मन बिजाइसकेपछि यो कुरालाई चाहिँ कसरी उतार्ने? यो कुरा त मलाई यही फेजमा हजुर पनि गुज्रिनु भएको हुनसक्छ, क्यामेराम्यान पनि गुज्रिन सक्नु भएको हुन्छ। अनि यो घटना यदि मलाई मेल खायो र हजुरलाई पनि मेल खाएको छ, यो कुरा चाहिँ धेरैको जिन्दगीसँग घटेको छ जस्तो लाग्यो भने चाहिँ म त्यसलाई शब्दमा मोडिफाई गर्नु प्रयास गर्छु। जस्तो एउटा त्यही जस्तो तजा भन्ने कविताको लाइन निकालौँ एउटा, होइन? म यदि हजुरसँग प्रेममा छु भने म हजुरको लागि आकाशको तारा झार्ने पनि वाचा गर्न सक्छु। तर हजुरले मलाई त्यही फेजमा मलाई दुःख दिनु छ भने म हजुरको बङ्गारा झार्न पनि बेर लाग्दिनँ, होइन? यसलाई गाली गरेर चाहिँ नलिनु होला, तर त्यो इमोसन भन्ने बेलामा म प्रेम गरिसकेपछि म उनको लागि म तारा झार्न सक्छु। तर तिमीले मलाई धोका दियो भने अथवा जे गर्न नहुने कुरा त्यो गर्यो भने चाहिँ म तिम्रो बङ्गारा झार्छु। तारा बङ्गारा, तिम्रो लागि त आकाशका तारा झार्ने मन थियो, एउटा होइन अरे यार सारा झार्ने मन थियो। तर जुन दिन तैँले मलाई बाई फरेभर भनेर गइस् त्यति बेला तेरो सारा बङ्गारा झार्ने मन। यसरी मिलाइन्छ। पहिला मनमा चोट पर्छ, हजुरले त्यसलाई शब्दमा खेलाउन सक्नुहुन्छ, रिलेट गर्नुहुन्छ। अब ठ्याक्क राइमिङ निकालिसकेपछि त एउटा राइमिङ आयो, एउटा फेज आयो भने त मुक्त बनिहाल्यो। ओके। जस्तै यो त भयो तपाईँको प्रक्रियाको कुरा, होइन? कविता लेख्दै अथवा लेख्न जब बस्नुहुन्छ त्यति बेला कहिलेकाहीँ टक्क रोकिनु पर्ने अवस्था आएको छ? कसरी भन्नाले कसैले ढकढक गरेर कि कसैको फोन आएर होइन, तपाईँलाई लेख्दै शब्द नफुरेर? धेरै हुन्छ नि, है, धेरै नै हुन्छ, बहुतै गाह्रो हुन्छ। तर मैले लेख्न खोजेको मुक्तकहरू म कसरी हुन्छ कम्प्लिट चाहिँ गरिदिन्छु, 4 लाइनलाई गाह्रो हुँदैन। तर लङ कविताहरूमा चाहिँ धेरै गाह्रो हुन्छ। मलाई
मलाई एकदम गाह्रो हुने भनेको चाहिँ उपन्यास लेख्नलाई। अहिले म लेख्दैछु कलि उपन्यास। कलि उपन्यास कस्तो भन्दाखेरि 50-60 वटा कथा मिलेर बल्ल उपन्यास बन्छ। अनि 50-60 वटा कथाको कनेक्सन हुन्छ, लिङ्क हुन्छ। अनि त्यो 50-60 वटा कथाहरू जुन छन्, एउटा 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 गरेर पो लेख्ने हो त कथा। एउटा कथा लेखिसकेपछि त्यो कथाले कसरी टुङ्ग्याउँ, यो कथाले अर्को ठाउँमा कसरी लिङ्क गरौँ भनेर सोच्नको लागि त मलाई महिनौँ लाग्छ। है महिनौँ लाग्छ। एउटा सानो म एउटा अहिले चाहिँ कस्तो मेरो कलि उपन्यासलाई मैले 3टा फेजमा एक्सप्लेन गरेको छु। एउटा एन्डिङ मैले सकिसकेँ लेखेर। अर्को छ स्टार्टिङ र बिचको छ बालापनवाला कथा छ है। त्यो बालापनवाला कथामा मेरो बालापनको कथाहरू निकालिन्छ। पहिला म सानोमा कतिको भन्न हुन्छ भन्नु हुँदैन, मलाई सानोमा स्कर्ट लाउन लास मन पर्थ्यो। त्यो जामा लगाएर घुम्न सरर घुम्न है। दिदी बहिनीहरू छन्, उनीहरूको जामा चोरेर म लगाउँथेँ सानैमा। अनि अर्को जामा लगाउन किन मन लाग्थ्यो भन्दाखेरि घरमा कोही पाहुना आयो भने टिका लगाएर खालि छोरीले मात्र दक्षिणा दिने, हामीलाई नदिने। यो किन भन्दाखेरि चाहिँ युनिफर्मले सानोमा त छोरा र छोरी त एउटै हुन्छ, कपाल हुँदैन, आधी कपाल हुन्छ। अनि हाम्रो पनि बराबर हुन्छ। चिनिने भनेको स्कर्टले हो होइन। अब कट्टु लगायो भने त दिदी हो कि भाइ हो चिन्न सकिँदैन। अनि मन्दिरमा दसैँको बेलामा, महाअष्टमीको बेलामा जब पण्डितले अब कथा वाचन गरेर जाने दिन हुन्छ नि, त्यो दिन कन्या केटीलाई टिका लगाएर पैसा दिन्छ। मन्दिरैभरि सबैले आएर कन्या केटीले होइन, सायद अष्टमीमा हो नवमीमा हो, म झुकेँ, महाअष्टमीमा होला जहाँसम्म। प्रायः जसो पूजाहरूमा कन्या केटीले नै पाउँछन् पैसा टिका लगाएर। तर दसैँको त्यो महाअष्टमी कि नवमीमा चाहिँ अलि धेरै पैसा आउँछ। त्यतिखेर मैले यो कथा मैले मेरो उपन्यासमा समावेश गरेको छु। त्यतिखेर मैले दिदीको स्कर्ट चोरेर लगाएर मन्दिरमा गएर 14 रुपियाँ कमाएर आएको। एक म त्यो लेभलको हरामी थिएँ। अब यो कथालाई चाहिँ एउटा यो कथा भयो। यो कथाभित्र बालापनमा त थुप्रै कथाहरू हुन्छन्। अब यो कथालाई लेखेँ, अब यो कथालाई कसरीसम्म लम्ब्याउँदा, यसरी मैले भन्दाखेरि त लगभग 10 सेकेन्ड 15 सेकेन्ड मैले टुङ्ग्याइदिएँ। यसलाई लम्ब्याउनका लागि अब सिर्जना कसरी सुरु गर्यो, त्यतिखेर बाबाले के गर्दै हुन्थ्यो, घर आइसकेपछि मम्मीले के भन्नुभयो, अब त्यो त्यहाँ मलाई टिका लगाइदिनु मान्छेले चिने कि चिनेन, त्यो पुलिङ्गको परिवेश के थियो होइन सबै कुराहरू। स्त्रीलिङ्गको यो पुलिङ्ग भनेर चिने कि चिनेन त, यो कुरालाई एक्सप्लेन गर्नको लागि धेरै हदसम्म गाह्रो हुन्छ। मुक्तकलाई मलाई गाह्रो हुँदैन, कवितालाई केही हदसम्म गाह्रो हुन्छ, कथालाई चाहिँ धेरै गाह्रो हुन्छ। ओके, त्यसो भए जस्तै एउटा इक्जाम्पल लिउँ, कविताकै लिउँ न। कविता लेख्न बस्नुभयो, केही लाइनहरू फुर्यो, बिचमा ठ्याक्कै रोकिनुभयो अनि तपाईँलाई जति कोसिस गर्दा पनि आउँदै आएन। त्यस्तो अवस्थामा आफैलाई कसरी चाहिने रिमोटिभेट गर्नुहुन्छ? म एउटा लाइन सुनाइदिउँ। यदि बोल्दै हजुरको त्यो मैले लेख्नुपर्ने चाहिँ मुक्तक हो, 4 लाइन मैले पुऱ्याउँछु। तर 2 लाइनभन्दा धेरै मैले पुऱ्याउन सकिनँ भने चाहिँ त्यसमा चाहिँ एउटा अब यो कोटेसन हुन्छ, सायरीतिर जान्छ त कोटतिर जान्छ। कुनै कोटहरू छ म सुनाइदिन्छु। जस्तो राइमिङ छैन, जस्ट कोटेसन, तर यसले केही अर्थ चाहिँ दिन्छ। मैले हिजो अस्ति भर्खर मात्र पोस्ट गरेँ। तिम्रो दिलबाट म आफै कसरी जान सक्छु, राधे कसैले नधकलेसम्म त म बिर्खाबाट पनि उड्दिनँ। यति सक्यो है। तर अर्थ त दियो नि केही एक्जामले होइन। म यसरी टुङ्ग्याइदिन्छु। अब अर्को सुनाउँ भने अर्को 2टा राइमिङ मात्र भएको मैले 4वटा पुऱ्याउन सकिनँ। यसमा चाहिँ कसरी टुङ्ग्याउँछु भने, अब केही बेरमै बेहाल हुन्छु, बैराग हुन्छु, विध्वंस विकराल आउँछ, तिमी नहुँदा त राधे यस्तो मात्रै खयाल आउँछ। यसरी सकियो। बट स्टिल साउन्ड्स सो गुड है। यसरी जस अर्थ दिनु पऱ्यो, भाव दिनु पऱ्यो। यो चाहिँ 4 लाइन नै पुऱ्याउनु पर्छ भन्ने चाहिँ छैन। मेरो यस्तो राइटिङहरू एकदम कमै हुन्छ। पहिला यत्तिकै छोडिदिन्थेँ, अहिले सोचेँ 2टा राइमिङबाट पनि त केही सन्देश त दिन सकिन्छ। तिमी नहुँदा त राधे मलाई यस्तो मात्रै खयाल आउँछ। यसरी टुङ्ग्याउन सकिन्छ। ओके, कविता राम्रो र नराम्रो भन्ने हुन्छ? भाव दिएन, अर्थ दिएन भन्दा त्योलाई राम्रो भन्न सकिँदैन नि है। जस्तो अघि आउने बित्तिकै मैले एउटा कोटेसन, सायद म गलत छैन भने पारसमणि प्रधानको हुनसक्छ, म ढुक्क छैन। उहाँले के भन्नुहुन्छ भन्दाखेरि, कवि कविता होस्, कविता कवि होस्, तब पो हुन्छ शब्द थुपारेर के हुन्छ, भाव भए पो हुन्छ। अब यो दिग्गज साहित्यकारले भन्नुभयो है होइन। अब यसमा त के अर्थ छ नि त, तपाईँले अब क ख ग म घर जान्छु अनि तिमी घर जाऊ खाना खाऊ, अर्थ आएन, भाव आएन भने त कविता त भएन नि त।
सकेसम्म भाव होस्, सकेसम्म सन्देश होस्, अझ सकारात्मक सन्देश होस् भने चाहिँ हामीले रचना लेखिन्छ समाज सुधार्नका लागि अथवा केही सन्देश दिनका लागि। त्यो पनि अब साहित्यिक शब्दहरू सकेसम्म बुझ्ने भाषाको होस्, सबैले बुझोस्। हजुरको शब्दको तागत कति छ त्यो देखाउनका लागि नभएर तपाईँले बोलेका, तपाईँले लेखेका शब्दहरू धेरैले बुझोस् र आफ्नो जीवनमा उतार्न सकोस् त्यो तरिकाले लेख्नु। त्यसरी चाहिँ अब एउटा क्रान्ति ल्याउन सकिन्छ साहित्यिक मार्फतबाट। गुड, ठिक छ। अब हामी फेरि यो बिचमा एउटा तपाईँलाई भर्खरै तपाईँले रिसेन्टली लेखेको कुनै रचना सुन्छौँ। यो लामो रचना म एकछिनमा जोड्छु। म भर्खरै ट्रेनमा आउँदाखेरि लेखेको म सुनाउँछु। एकदमै यो बाबासँग रिलेटेड छ, 4 लाइन मुक्तकै। नै क्षमा छैन केही, जति छ बाउको मात्र हो। तना भनेकै केही खाउँ के लाउको मात्र हो। नै क्षमा छैन केही, जति छ बाउको मात्र हो। तना भनेकै के खाउँ के लाउको मात्र हो। उसले गर्दा उसका बाले नोट छोपे, गाडी छोपे। लाग्छ मेरो बाले त छोप्ने भनेको टाउको मात्र हो। अगाडि लेखेको थिएँ। एकदमै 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 गहिराई वास्तविकतामा लेखिएको जस्तो लाग्छ होइन? मैले भने नि जस्तो दुःख बुझेको छु तर केही गर्न सकेको छैन। तर केही गर्न नसक्नु भनेको दुःख नबुझ्नु चाहिँ हुँदैन। समय आउँछ हामी गर्छौँ परिवारको लागि। परिवारले हामीलाई के दियो त्यो हामीले चाहिँ नजरअन्दाज चाहिँ गरेका छैनौँ। सन्देश दिन खोजेको। आफ्नो जस्तै तपाईँ त यहाँ विद्यार्थी हुनुहुन्छ, आफ्नो कोर्सभन्दा बाहिरको पुस्तकहरू कति पढ्नुहुन्छ? धेरै पढ्छु, उपन्यासहरू म धेरै पढ्छु। अहिले तपाईँले हालसालै रिसेन्टली पढ्दैछु एक्लै। योभन्दा अगाडि मैले सकेँ उलार सायद नयनराज पाण्डेको। म उपन्यासहरू पढ्छु। अहिले रिसेन्टली पनि मैले नेपाल गएर आउँदाखेरि 18-19वटा किताबहरू मैले लिएर आएको छु। हालसालै मैले पढ्नुपर्ने किताबहरू कल्की पार्ट 1, पार्ट 2, पार्ट 3 छ इन्डियन राइटरको। किनभने मैले उपन्यास लेख्दैछु कली, यसको लागि चाहिँ मलाई हिन्ट्सहरू चाहिएको छ। र मैले अहिले आउँदाखेरि श्री विष्णु महापुराण मैले लिएर आएँ। यजुर्वेद, अथर्ववेद, सामवेद र ऋग्वेद 4वटा किताबहरू लिएर आएको छु। कलियुगको किताबहरू ल्याउनु भएछ। मैले पढ्नुपर्ने छ। यो कली उपन्यास भनेको कलियुगको कली टाइटल छ, तर कसरी लिङ्क हुन्छ भन्दाखेरि कल्कीसँग गएर इन्टरलिङ्क हुन्छ। यो भनेको तपाईँको साइन्स फिक्सन, साइन्ससँग रिलेटेड र धर्मसँग रिलेटेड दुईवटालाई इन्टरकनेक्सन गरेर लेखिएको कथाहरू छ। यो कलियुगमा लेखिन्छ अनि पापको एकदम पिकमा पुगेर लेखिएको छ। अपशब्दहरू धेरै युज भएको छ है। अहिलेकै परिवेशलाई निकालेको छ, उतार्न खोजिएको छ। अपशब्दहरू धेरै नै छन्, भनौँ न 18+ नै छ। अनि यसलाई चाहिँ म धर्मसँग कसरी लिङ्क गर्छु, अनि जुन प्रोटागोनिस्ट छ, हिरो जुन छ, अनि यो कली हो कि कल्की हो, यो पाप हो कि पुण्य हो, यसलाई उतार्न खोजिएको छ। तपाईँले उपन्यास पढन्दारीसम्म हजुर अन्तिममा पुगिसकेपछि पनि तपाईँले त्यो भनौँ न एक्टरलाई, त्यो मान्छेलाई, प्रोटागोनिस्टलाई हजुरले यो हिरो हो कि भिलन भनेर छुटाउन सक्नुहुन्न। मैले त्यसरी नै लेख्नुपर्नेछ। र यसको लागि मैले धर्मको कुरालाई जोडिसकेपछि ऋग्वेद, यजुर्वेद, यो वेद मैले पढेर सकौँला नसकौँला यति मोटा छन् होइन, तर मलाई केही हदसम्म चाहिँ हिन्ट्सहरू चाहिएको छ जुन धर्मबाट चाहिएको छ। त्यसको लागि चाहिँ मैले पढ्नुपर्ने छ। अहिले चाहिँ म कल्की एक्लै पढेर सकिसकेँ, कल्की सुरु गर्छु। कल्की इङ्ग्लिसमा छ, मैले इङ्ग्लिस अहिलेसम्म पढेर भ्याएको छैन। नेभर। मलाई यो इङ्ग्लिस पढ्न लास्टै गाह्रो लाग्छ, बुझ्दिनँ। साहित्यिक किताबहरू चाहिँ म धेरै पढ्छु। ओके, जस्तै तपाईँको यो पढ्ने सवालमै यहाँको जुन किसिमको हाम्रो लाइफस्टाइल हुन्छ होइन, समय एकदमै कम हुन्छ, दायित्वहरू एकदमै धेरै। तपाईँकै सवालमा कुरा गर्ने हो भने तपाईँ विद्यार्थी हुनुहुन्छ, फुल टाइम स्टुडेन्ट, काम गर्नै पर्यो होइन। अनि त्यसपछि थकान भन्ने कुरा पनि हुन्छ फेरि शरीरमा, जुन प्राकृतिक कुरा हो होइन। पुस्तक त्यसै फेरि बाहिरको अध्ययनहरू गर्दाखेरि अल्छी लाग्दैन? अल्छी मैले पढ्नुपर्ने छ र पढ्छु नि त। जस्तो हजुरलाई मन पर्दैन भन्दा नपढ्न पाउनु भयो अप्सन छ। मलाई रहर लाग्छ पढ्न। एक त मेरो उपन्यास सक्नको लागि पनि मैले पढ्नुपर्ने छ, नलेजकै लागि भए पनि पढ्नुपर्ने छ। हजुरलाई त्यो काम गर्नै पर्छ भने त्यसलाई अब देरी किन गर्ने, ढिलो किन गर्ने? एकदमै त्यो जति छिटो गऱ्यो त्यति राम्रो। अनि अब समयको कुरा, किताब पढ्ने बेला चाहिँ कुन समयमा हजुरले पढ्नुहुन्छ, जस्तो क्वेसन्सहरू आयो भने पनि ट्रेनमा
प्रायः जसो म ट्रेनमा हिँड्ने बेला चाहिँ किताब पढ्छु प्रायः जसो। अरू भनेको काममा कहिले ब्रेक भयो भने काममा पढिन्छ, नत्र अब खाली समय हुँदा खाली समयमा पढिन्छ। उल्लार भन्ने उपन्यास त जम्मा 60 पेजको मात्र छ, लघु उपन्यास हो। मैले पढाएको छु। 60 पेजको त छ नयनराज पाण्डेको, त्यो पढेर सकेँ। अर्को एक्लो पढ्दैछु, एक्लो पढ्न थालेको त 1 महिना भइसक्यो। मलाई यति भनौँ न बुद्धिसागरलाई त्यस्तो नराम्रो भन्नु खोजेको होइन, किनभने कर्णाली पुरुष फेरि एक लेभलको छ। एक्लो पढ्न चाहिँ मलाई लास्टै अल्छी लागिरहेको छ। मैले इजोरिया मैले 30 पेज पढेर छोडिदिएँ। मैले कथा जाँदैछ, भाषा पनि बुझेन, तराईको भाषा धेरै छ। अनि शब्दको सबै अर्थ खोज्न थालेँ भने त समय नै गयो। इजोरिया मैले 30 पेज पढेर छोडेँ, मैले स्किप गरेँ। कथाले 30 पेज पुगिसक्दा पनि मैले त बाटै भेटाइनँ, कता जाँदैछ। अनि कता मैले समय वेस्ट त गरिरहेको छैन जस्तो तपाईँलाई क्याच गरेन म डुब्न सकिनँ त्यसमा। किन चाहिँ मलाई पनि भएको छ त्यस्तो। जस्तै तपाईँको एकजना हाम्रो राइटर कुमार नगरकोटीको कुमार नगरकोटी होइन त, उहाँको त जनरै फरक छ। हो एकदमै। त्यो तपाईँले जब टेक्निकलिटी पनि बुझ्नु भएन भने होइन धेरै गाह्रो हुँदो रहेछ। र त्यसले चाहिँ नै जति नै राम्रो हो उहाँको स्तरीय लेखाइहरू हुन्छन्, तर मलाई उहाँको कुनै उसले चाहिँ नै मैले एकदमै कोसिस गरेँ बुझ्नको लागि, तर छुँदै छोएन क्या। उहाँको एक लेभल माथि भन्नाले मेरो दिमागको लेभल उहाँको धेरै हुन्छ। उहाँको एउटा कविता छ, म उहाँको स्टाटसहरू धेरै हेर्छु। 2 लाइन 3 लाइन हुन्छ। सोच्नै पर्ने गराइदिनु छ उहाँले। एउटा लाइन छ, म भोलि जन्मेको थिएँ हिजो मर्नेछु, यस्तै समथिङ के छ, यस्तै प्याराडोक्सिकल हुन्छ रियल लाइन। त्यो एकछिन घोरिनुपर्छ भने अबे के लेखेको, कसरी लेखेको भन्ने हुन्छ क्या। कुमार नगरकोटी अर्को एउटा सिन छ। मैले कुन किताब पढेँ, मैले पुरै कुनै पनि पढेको छैन कुमार नगरकोटीको, किनभने मेरो दिमागले भेट्दैन। अनि एउटा झ्यालबाट तल हेर्नुहुन्छ, झ्यालबाट तल हेरेर पात्रले झ्यालबाट तल हेर्छ, परिवारको समथिङ कसको गुण देख्छ, गौँथलीको गुण भनौँ, थुक्छ। अनि त्यो थुकको फिजलाई एक्सप्लेन गरेछ। आमा हो होइन, हाउ रिलेट गरेछ। फेरि एउटा अर्थ दिन्छ कसरी भन्ने हुन्छ। उहाँको लेखन शैली धेरै राम्रो छ। मलाई चाहिँ यसो एउटा टपक्क राइटर टिप्न भन्नुहुन्छ भने वान अफ द बेस्ट राइटर नेपालमा हालसालै मैले पढेको मात्रै, मैले धेरै पढाएको छैन, 50-60 किताब पढेँ मलाई। त्योमध्ये एउटा राइटर निकाल्न खोज्नुहुन्छ भने गजलमा मलाई प्रदीप रोदन फुल स्टप। म त्यस्तो छु, गजलमा प्रदीप रोदन अनि फुल स्टप। अरू धेरै दिग्गज हुनुहुन्छ, तर मलाई प्रदीप रोदनको लेखाइ मनपर्छ। प्रदीप रोदन जज लाग्छ। अरू चाहिँ अब कम्पिटिटरमा आउनुभयो, प्रदीप रोदन जज लाग्छ। कवितामा पनि धेरै हुन्छ, नराज पराजुली छुटाउने नहुने। उपन्यासमा चाहिँ मलाई विवेक ओझा पढ्नु भएको छ। विवेक ओझा, ऐलानी र ऐठन। ऐलानी मैले ऐठन चाहिँ नै मैले पढाएको छु। त्यो मलाई त ऐठन ऐलानी त बहुत, ऐलानी र हाम्रो नथियाको कथा सायद सरस्वतीको हुनसक्छ। नथिया र ऐलानीको कथा उस्तै छ, तर लेखन शैलीमा एक्सप्लेनेसनको आधारमा जुन तरिकाले मलाई डुबाउनु भयो, ऐलानी एक लेभल माथि छ नथियाभन्दा मेरो विचार। मैले सायद 9मा सायद 9मा कि 10मा पढ्ने बेला ऐलानी पढेको थिएँ। विवेक ओझाको पहिलो किताब थियो त्यो, पहिलो उपन्यास यति पावरफुल। त्यो नेक्स्ट लेभल छ दाजु, एकदम सिम्पल छ, सरल छ, तर एउटा बेस्याको लभ स्टोरीको बारेमा छ, बेस्याको लाइफस्टाइलको बारेमा छ। मेरो बुक सेल्फमा छ। म पनि म रिकमेन्ड गर्छु, पढ्नु भएको छ होइन भने पढ्नु। हरेकचोटि नेपाल जाँदा म पनि केही बुकहरू चाहिँ नेपाली पुस्तकहरू लिएर आउँछु यहाँ होइन। हजुर, पढ्न फुर्सद भएसम्म मिलाउँछु, तर समयको त्यस्तै नै हुन्छ भनौँ। म पनि त्यो ट्रेनमै यताउता यात्रा गर्दा नत्र घर आइसकेपछि अध्ययन गर्नलाई अलिक गाह्रै हुन्छ। एउटा त्यो किताबले कस्तो परिवेश सिर्जना गरिदिएको छ पनि निर्भर गर्छ। जस्तो मैले राधा त मैले घरमा बसेर पढेँ, यस्तो राम्रो छ। हजुरले पढ्नु भयो होला जहाँ। मैले राधा पहिला अडियोमा सुनेर सकाएँ, त्यसपछि फेरि पुस्तक पढेको। कस्तो राम्रो छ राधा, आमामा राधा। त्यो राधा पढिसकेपछि बल्ल मैले त मेरो सायरीहरूमा राधे सुरु हुन थालेको, राधाको त्यागको बारेमा, डेडिकेसन। एन्डिङमा गएर अश्वत्थामा हो क्यारेक्टर छ होइन, अश्वत्थामालाई म बताउँछु मैले लेखेको महाभारत। त्यो एन्डिङ लास्टै सिनेमा जस्तो छ है। हामीले त अब वेद कसले लेख्नुभयो, हाम्रो वाल्मिकीले लेख्नुभयो। वाल्मिकीले जे लेख्नुभयो हामी त्यही पढेका छौँ, तर वाल्मिकीले त कृष्णको पक्षबाट, अर्जुनको पक्षबाट लेखिदिनु भयो। अब अर्को राइटर जसले कौरवको पक्षबाट लेखिदिनु भएको छ, उहाँको फेवामा लेखिदिनु भएको छ।
अब जस्तो छिछोरी जस्तो मुभी लेखौँ न, छिछोरीमा त हिरोको क्यारेक्टर त हारेको छ एट द एन्ड होइन? तर हार्दैमा हामीले सुशान्त सिंह राजपूतलाई घृणा त गरेको छैनौँ न। कौरवको पक्षबाट लेखिदिएको भए कौरव राम्रो हुन सक्थ्यो कि? जस्ट एउटा त्यो राधा उपन्यासमा त्यो लेखिएको छ। अश्वत्थामाले तपाईँले चाहिँ वाल्मीकिले लेखेको उपन्यास पढ्नुभयो, किताबहरू, ग्रन्थहरू पढ्नुभयो र तपाईँलाई पाण्डव सही लाग्यो। मैले देखेको महाभारत म सुनाउँछु, अब सुन्नुहोस् भनेर अश्वत्थामाले एनाउन्स गर्छ नि, त्यहाँदेखि त्यो किताब एन्ड हुन्छ होइन? अनि त्यसपछि म सोच्न बाध्य भएँ, हो त नि, अब हामीलाई त जे देखाइएको छ, जे पढाइएको छ त्यो पो हामीले सुन्यौँ। हामीले कौरवको पक्षबाट हामीले कहिले पनि सोचेनौँ। यसको मतलब यो होइन कि म पापको पक्षमा छु। अब कौरवहरूले पाप गरेका हुन् भनेर पो हाम्रो यो वाल्मीकिले लेखिदिए। अनि केही हदसम्म पाण्डवहरूको हातबाट पनि पाप भएको हुनसक्छ। अनि त्यो कुरामा कौरवहरू सही भएको हुनसक्छ। त्यो कथाहरू त हराएको छ इतिहासमा। अनि त्यो एन्डिङ त मलाई सिनेमा लागेको दाजु, एकदमै सिनेमा। हामी कुरा गर्दै थियौँ ऐलानी र ऐठनको। ऐठन त उपन्यास केही वर्ष अगाडि मदन पुरस्कार विजेता पनि हुनुभयो। दोस्रो उपन्यासले नै मदन पुरस्कार जित्यो। र मलाई ऐलानी पढ्ने बेलामा थाहा थियो र यो विवेक ओझा चाहिँ एकदम खुङ्खार लेखक हुन्। अनि ठ्याक्क 2टा किताब निकाल्न, 2टा 3टा किताब निकाल्न खोज्नुहुन्छ मेरो जिन्दगीबाट, जुन चाहिँ मैले अरूलाई रिकमेन्ड गर्न सकौँ भन्नुहुन्छ भने ऐलानी, ऐठन र राधा। 3टा चाहिँ वान एन्ड ओन्ली फेभरेट त्यो जस्तो लाग्छ। मेरो पुस्तक पढाइ चाहिँ नि आजकल बढी सुनाइमा हुन्छ कि नि, सुन्दाखेरि काम गर्दै पनि सुन्न मिल्ने भयो हजुर, होइन? हजुर। त्यसले गर्दाखेरि मेरो बानी चाहिँ बढी अडियोतिर जान्छ आजभोलि। त्यसले नेपाली राइटरहरूले बिस्तारै त्यो अहिले प्रविधिको विकाससँगै त्यसलाई चाहिँ नि अडियोमा पनि बिस्तारै केहीले चाहिँ नि उपलब्ध गराउनु भएको छ, अझै केही हुने क्रममै छ होइन? तर त्यस्तो भइदियो भने विश्वभर नै होइन, त्यो जो पहिलाका पाठक भनेर चिनिन्थ्यो भने अब उहाँहरू लिसनरतिर जानुहुन्छ कि, किनभने काम गर्दै सुन्नु मिल्ने भयो नि त। त्यसले एक किसिमको चाहिँ नि तपाईँलाई सहजता दिने भयो होइन? म चाहिँ त्यसरी गर्छु कि त्यो समय पनि त्यो पढ्नको लागि पुस्तकै अगाडि बसेर उगल्नु नपर्ने, कुनै काम गरिरहेको छ, से फर इक्जाम्पल तपाईँ कुकिङ गर्दै हुनुहुन्छ होइन, तर मजाले सुन्दै होइन, त्यो मजाले त्यो चाहिँ नि त्यो त पढेको जस्तै होइन, आफूलाई चाहिँ नि रिलेट गर्न सकिने होइन? ठिक। त्यो जस्ट मेरो तपाईँले भन्दाखेरि मैले त्यसरी गरेको, जोडेको यसलाई होइन? अब हामीसँग चाहिँ नि थोरै ऱ्यापिड फायरको क्वेसनहरू छ। 1 शब्द 2 शब्दमा त्यसको आन्सर दिनु होला। ल, कलम कि क्यामेरा? क्यामेरा। म सोच्दै कलम, तर तपाईँले क्यामेरा भन्नुभयो होइन? त्यो ठिक छ। मौन भावना कि मुखर कविता? मुखर कविता। अभावमा सिर्जना कि आराममा विश्राम? फेरि अभावमा सृजना कि आराममा विश्राम? अभावमा सिर्जना। प्रिय शब्द? प्रेम। कविता लेख्दा पहिला आउने दृश्य? यसलाई कसरी व्याख्या गर्नु? कविता लेख्दा पहिलो आउने दृश्य, यसलाई वाचन कसरी गर्न सक्छ भन्ने दृश्य आउँछ। त्यो पनि भयो होइन? कुनै कुनै दृश्य त पक्कै पनि आउँछ नि, जस्तै मलाई अर्कै आउन सक्छ। के को बारेमा लेख्दैछु, अब त्यो रिलेटेड, अब धोकाको बारेमा लेख्दैछु भने अब धोकेबाजको अनुहार याद आउला, बाको बारेमा लेख्दैछु भने अब घर परिवारकै याद आउला। डिफरेन्स। ओके। स्वरमा कविता कि कागजमा आत्मा? स्वरमा कविता। जुन चाहिँ तपाईँ अहिले गर्दै हुनुहुन्छ। हस्। प्रशंसामा डुब्ने अनुभूति कि आफूभित्रको खोजी? आफूभित्र खोजे। कविताबाट प्रेम कि प्रेमबाट कविता? प्रेमबाट कविता। जस्तै तपाईँ कविता लेख्दा एक्लोपनाको साथ कि भिडको न्यानोपन? एक्लो बनाएको छ। अबको सपना किताबको संसार कि डिजिटल कविता मञ्च? डिजिटल कविता मञ्च। किन? धेरै मान्छेहरू अहिलेको जेनेरेसनमा धेरै मान्छेहरू किताब पढ्नुहुन्न। धेरैको समय स्क्रिन टाइमकै कुरा गरौँ, धेरैको समय डिजिटल सेक्टरतिरै बढी झुकाव छ। केही समयपछि म देख्दैन, एकदम लिमिटेड हातका औँलाहरूमा मात्र गनिनुहुन्छ मान्छेहरू अहिले किताब पढ्न रुचाउनुहुन्छ। अहिले त पिडिएफ फाइलहरू धेरै आउँछ, प्रायः जसरी ट्रेनमा हिँड्ने बेला मोबाइल हेर्दै पढ्दै गर्नुहुन्छ। अनि म समाज जता झुक्दैछ म त्यतितिर जान चाहन्छु, आफू हिरो भएर किताब छाप्छु, त्यतातिर चाहिँ मेरो झुकाव छैन। मनपर्ने नेपाली कवि? रोदन र नवराज पराजुली। शब्दको मौनता शब्द कि मौनता कुन गहिरो लाग्छ? शब्द गहिरो लाग्छ। कसरी एक्सप्लेन, हजुरको मौनतालाई मैले पढ्न सक्दिनँ है। तपाईँलाई जे दुःख पनि भोग्यो, तपाईँले बोलिसकेपछि न म मूल्याङ्कन गर्छु तपाईँ कुन हदसम्मको गहिराइमा हुनुहुन्छ।
यो डिप्लोमेटिक एन्सर हुनसक्छ, मौनता पनि केही हदसम्म गहिरो हुन्छ। बुझ्न सक्यो भने, बुझ्न सकिनँ भने चाहिँ म सुन्न मन पराउँछु शब्द। लोकप्रियता, प्रेरणा कि बोझ? दुइटै। एक लाइनमा अस्मित। समर्पित। ओके, ठिक छ। हामी अब तपाईँको एउटा कविता सुन्छौँ। ल। तपाईँलाई मनपर्ने कविता? मलाई मनपर्ने कविता भन्दा पनि मैले सुनाउनु पर्ने कविता म सुनाउँछु। एकदमै 5 दिनको मृत्यु भन्ने छ। 5 दिनको मृत्यु भनेको चाहिँ मेन्सुरेसनको बारेमा कविता छ। सुनाउँछु। ठिक छ। 5 दिनको मृत्यु। बोल्न सक्दैन, जिराफ होइन, कुनोमा बस्छ सर्प होइन। के हो थाहा छैन? छोरी। जिन्दगीलाई मानेर सजाय बस्छ अपराधी होइन। पीडाले राति पनि ननिदाई बस्छ उल्लु होइन। के हो थाहा छैन? छोरी। सहेर तल्लो पेटको पीडा नबताई पिर जान्छन्। थर्काउँछौ हेप्छौ उनी नबोलिकन झुकाई सिर जान्छन्। सियोले घोचे रुने जमातको भिडबाटै रगतको धारा बगाई कोही छिन् जो मुस्कुराउँदै थुत्रो बिस्तारा बोकेर कुनोतिर जान्छन्। रुचेको छैन खाना राम्ररी, बिहानैदेखि भोको दिन्छ। छोरी बाहिर सर्दा निम्स, समाजले बुहारी बाहिर सर्दा डोको दिन्छ। विष मिसाई खानु लाग्छ, भए जति रिस मिसाएकी छिन्। भान्सा आफैले स्याहार्न परेर सासु रिसाएकी छिन्। समानता गुमाएको छ र पचाएको छ लाज पनि। जस्तो भएको छ सरकार आज, त्यस्तै भएको छ समाज पनि। तिमीले गरेको अत्याचार भएर हदै भनेकी छिन्। मरेसी पछुताउँछु भनेर जिउँदो छँदै भनेकी छिन्। कहिले भनिन् महारानीलाई जस्तो सम्मान दिनु भने, बस मान्छे जस्तो व्यवहार गर सधैँ भनेकी छिन्। हुन पनि बिरामी बाख्रालाई काखमा राखेर बिरामी छोरालाई खोरमा होलिदिने, बिरामी छोरीलाई खोरमा होलिदिने समाजबाट के अपेक्षा राख्नु? ती नारीको पीडा मेरो शब्दले लेखेर भ्याउँदैन। न त चिरिएको तल्लो पेटको चित्कार मैले कहिले महसुस गर्न सकुला। प्रत्येक महिनामा उनले 5 दिनको मृत्यु भोगेको हुन्छन् र बाँकी 25 दिन तो मृत्युको क्रिया। घिडामा छिन् आमा बुहारी, पीडामै छिन् बच्चिनी। कुनै दिन पूजा गर्यो ठानी माता लक्ष्मी, अरू दिन नछोइ बसे कलङ्क लच्छिनी। रुवाई कसैलाई बेजोडसँग हेरी खुसीमै मच्चिनी। पर्खिरहेको छु हरे शिव कहिले समाज सच्चिने। छटपटिएको युक्रेनको पीडा हमला गर्ने कहाँ रुसले बुझ्छ। नजिककाले नबुझेको बेला नसोच परको उसले बुझ्छ। तिमी छोरी भएरै छोरीको दर्द बुझ्न सक्दैन भने कसरी अपेक्षा गर्छौ कि उसको पीडा कोही पुरुषले बुझ्छ? बुझ्दैन तिमी जति नै भोक, भोग्नेलाई थाहा हुन्छ भोगाइको दुःख। ए दिदी तिमी कति चुप बच्छौ, निस्कियो बाहिर भो अब धेरै नलुक। डढेकी छिन् आलोचनाको रातमा शीतलता बनी, शीतलता देऊ छहारी बनी। लुकेर बसेकी बहिनीलाई बोलाऊ, तोडिदेऊ रजस्वलाको लुकामारी पनि। समय निकाली दिन रात दिन सिक्नु, कमसेकम मिन्स भएको बेलामा साथ दिन सिक्नु। उपचार बन्नु उनी पिल्सिनु अघि, प्याड दिन सिक्नु है पिल्स दिनु अघि। ए बाबा छोरालाई छातीमा राखी, बिन्ती छोरीलाई पाखा नराख। उपचार गर्न नसके पनि कम हुन्छ पीडा काखमा राख। हरेक नारीले मासिक रूपमा 5 दिनको मृत्यु भोगेकी छिन् र बचेको 25 दिन त्यस मृत्युको क्रियाबाट बचाए उनलाई साथ प्रेम र स्नेह दिए खुसी अनुभूति गराउनु हामी सबैको कर्तव्य हो। 5 दिनको मृत्यु एकदमै हामी सबैको कर्तव्य हो। हजुर। कवितामा तपाईँले प्रयोग गरेका शब्दहरूले नै यसको सन्दर्भ उल्लेख गरिसकेको जस्तो लाग्छ मलाई। तर पनि म फेरि पनि सोध्न चाहे तपाईँले विश्व गतिविधिलाई पनि यो यसमा चाहिँ सम्मिलित गराएर यसमा केही लाइनहरूमा तपाईँले जोडेर फेरि छोरी प्रति समर्पित गरेर यो कविता लेख्नु भएको छ। कहिले लेख्नु भएको थियो? सायद 2 वर्ष जस्तो भयो, 1.5 वर्ष 2 वर्ष भयो है। कसरी आउँछ यस्तो खालको यो कल्पना तपाईँ केटा भएर केटीको बारेमा यसरी? कसरी भनौँ, लेख्नुपर्ने कुरा लेख्नुपर्छ भन्ने लाग्छ। अनि दबिएका आवाजहरूलाई समाजमा उतार्नु, सबैलाई चेतना गराउनु नै एउटा साहित्यकारको मूल भूमिका रहन्छ। म त मान्यता राख्छु। लेखिनुपर्ने, सुनाइनुपर्ने, चेतना जगाउनु पर्ने कुराहरू चाहिँ लेखौँ। मलाई सुन्ने मान्छेहरू हुनुहुन्छ र मैले चाहिँ केही कुरा सुनाएँ भने चाहिँ समाज परिवर्तन हुन्छ। त्यो तरिकाले म त्यसलाई प्राथमिकतामा राख्छु। अब केही अब रमाइला कुराहरू हुन्छन्, कुनै व्यङ्ग्यात्मक कुराहरू हुन्छन्, तर यही बिचबिचमा हामीले समाज सुधार्नका लागि लेखिदियौँ भने
एउटा योगदान चाहिँ हुन्छ। एकदमै, एकदमै। म पनि त्यस्तै कुरामा विश्वास अलिक बढी गर्छु। एकजना मान्छेले पनि यो कुरा सुनेर आफ्नो धारणामा सकारात्मकता ल्याउनु भयो भने त्यो एकदमै ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ, एकदमै, होइन? एकदमै। त्यसले गर्दा ठिक छ, तपाईँको अबको योजनामा त अघि भनिसक्नु भयो, म उपन्यास लेख्दैछु भनेर, कलि, होइन? कहिलेसम्म त्यसलाई सकाउने योजनामा हुनुहुन्छ? समय हुन्थ्यो भने त म भोलि सकाइदिन्थेँ, तर समय मिलाउन गाह्रो छ। समय मिलाउन गाह्रो छ। मैले यो उपन्यास कलि उपन्यास 2080 सालमा प्रकाशित गरिसक्नुपर्ने हो गोल अनुसार। 2085 सालमा अर्को किताब ताकेर बसेको छु मैले 85 मा चाहिँ यो उपन्यास पब्लिस गर्छु भनेर। अहिले 2080 सालमा पब्लिस गर्नुपर्ने कलि नै सकेको छैन। 82 लागिसक्यो। हेरौँ सकेसम्म यो साल चाहिँ पब्लिस गर्न सकौँ ठुलो कुरा। त्यस गति द्रुत छ। मैले लेख्न सकेँ भने चाहिँ यो साल पब्लिस हुन्छ आशा गरौँ। जस्तो यहाँको सिडनीमा, अस्ट्रेलियाको सिडनीमा स्थानीय स्तरमा हुने साहित्यिक कार्यक्रमहरू कतिको तपाईँको संलग्नता छ? धेरै हदसम्म कार्यक्रमहरू भइरहन्छ। मेरो संलग्नता एकदम कम हुन्छ। एक त मसँग आफ्नो गाडी, आफ्नो साधन छैन। अनि विकेन्डमा प्रायः जस्तो हुन्छ, विकेन्डमा आफ्नो पनि काम हुन्छ, अरू प्लानहरू हुन्छ। अनि जस्तो जसले कार्यक्रमहरू आयोजना गर्नुहुन्छ उहाँहरू वेल सेटल्ड हुनुहुन्छ, फुल टाइम काम गर्नुहुन्छ, शनिबार आइतबार छुट्टी हुन्छ, उनीहरूको विकेन्ड हुन्छ। अनि हामी स्टुडेन्टहरूलाई गाह्रो हुन्छ, होइन? हाम्रो त विकेन्डमा पे धेरै हुन्छ। त्यसरी हेरिन्छ। मेरो त अहिले विकेन्डमा छुट्टी हुन्छ। अनि छुट्टी मिल्यो भने, अरू प्लान भएन भने चाहिँ म संलग्नता जनाउँछु। जस्तो आज पनि गजल मेचरी आज हो भने आज गजल मुसाएर हुँदैछ मेलफिल्डमा, जाने रहेको थिएँ, म जान पाइनँ। र भ्याएसम्म म गर्छु, सकेसम्म मलाई गर्न मन छ। भ्याइन भने अब धोका दिएको छ। ठिक छ, भ्याउनुहुन्छ तपाईँ, आत्तिनु हुँदैन, होइन? विद्यार्थी जीवन गाह्रो हुन्छ। त्यसमा पनि समय व्यवस्थापन एकदमै ठुलो चुनौती बनेर आउँछ, हजुर, होइन? रहरहरू एकदमै धेरै नै आउँछन्, तर भन्छ नि निड ओर वान्ट भन्ने कुरा, आफूले के चाहने र आफ्नो आवश्यकता के हो, होइन? त्यसलाई चाहिँ नि फरक छुट्याएर समय व्यवस्थापन गर्नु नै चुनौती चाहिँ नि मेरो लागि चाहिँ नि, म विद्यार्थी कालमा हुँदा मेरो लागि त्यो थियो, होइन? कतिपय कुराहरूमा त्यो निडभन्दा पनि वान्टलाई प्रायोरिटी दिँदाखेरि, होइन? समय बर्बादीको कुराहरूदेखि लिएर हरेक कुराहरू थिए। हाम्रो बचतसँग पनि क्रिएट गर्न सकिन्छ कि दाजु। जस्तो हामीले कमाइरहेछौँ तर खातामा पैसा बचेको छैन। अब यो रहरको खर्च हो कि बाध्यताको खर्च, के कुराले गर्दा चाहिँ खाता रित्तिरहेको छ। म जस धेरै समय धेरै दिन धेरै समय सोध्छु कि मैले यो रहरले खर्च गरेँ कि बाध्यताले खर्च गरेँ, पैसा किन बचिरहेको छैन, यसो मूल्याङ्कन म गरिरहन्छु प्रायः जसो। हो, त्यो बिस्तारै अझै तपाईँ त धेरै अर्ली एजमै, तपाईँ धेरै यङ हुनुहुन्छ हामीभन्दा पनि। तपाईँले, मैले यो कुरा बुझ्न 4 दशक पार गर्नु पर्यो। तपाईँ त धेरै यङ हुनुहुन्छ, तर तपाईँले मैले अहिले बुझेको कुरा तपाईँले अहिले नै बुझिसक्नु भएको छ भनेपछि यो जेनेरेसन, अहिलेको तपाईँहरूको जेनेरेसन चाहिँ हामीभन्दा धेरै स्मार्ट छ, धेरै वेल इन्फर्मड छ। हुन्छ नि त्यो हरेक कुराबाट। किन हामी जति बेला आउँथ्यौँ त्यति बेला यो सूचनाको कुरादेखि लिएर सोसल मिडियाको कुराहरू, होइन? अथवा हाम्रो यहाँको समाज, नेपाली समाज, नेपाली कम्युनिटी, त्यसपछि यावत कुराहरू, अध्ययनको कुराहरूमै पनि त्यो अलिकता एकदमै लिमिटेड रिसोर्स चाहिँ थियो। प्लस अन टप अफ द्याट हामी आफै पनि स्वयं पनि यो खोजी नीति गर्ने थियो त्यति थिएनौँ कि। त्यो म मात्रै होइन कि हाम्रो सर्कल नै त्यति बेलाको त्यस्तो थियो भन्न खोजेको। त्यसले गर्दा पनि हामी चाहिँ नि टाइमभन्दा धेरै पछि मात्रै बल्ल इन्फर्मड हुन्थ्यौँ। जति बेला टाइम गुज्रिसकेको हुन्थ्यो, होइन? पछाडि फर्केर हेर्दाखेरि मैले त्यो छुटाएछु भन्ने मात्रै हुन्थ्यो आफूसँग। तर तपाईँहरूमा त्यो चाहिने छैन कि एटलिस्ट तपाईँहरूमा चाह्यो भने गर्न सक्ने वातावरण चाहिने, गर्न मिल्ने वातावरण चाहिने अहिले छ जस्तो लाग्छ क्या, होइन? ठिक छ, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ, होइन? तपाईँको कुनै आमा सम्बन्धी लेखेको कविता छ भने त्यो सुन्न चाहन्छौँ। यो कविता चाहिँ सुनाउने रहर छ, भन्नाले प्रत्यक्ष आमालाई गएर सुनाउने रहर छ। यो दिन छिट्टै आओस् कामना गर्छौँ। दौडिने पालो मेरो अब तिमी बसिराख्नु, आउँदा लाएको ब्याङ्कको ऋण छ्याक्क बसिराख्नु। दौडिने पालो मेरो अब तिमी बसिराख्नु, आउँदा लाएको ब्याङ्कको ऋण छ्याक्क बसिराख्नु। यदि आमा काम गरेर 100 कमाएछु भने 20ले महिना टार्छु मैले तिमीले हँसिराख्नु।
वाह! कति परिपक्वता छ तपाईँको यो लेखनमा। अब मूल्याङ्कन हजुरले गर्न सक्नुहुन्छ। मलाई लेख्न मन एकदमै टचिङ, एकदमै निःशब्द होइन, एकदमै धेरै राम्रो छ है। मैले त्यो तपाईँको कवितालाई, तपाईँको लेखनलाई, तपाईँको शब्द संयोजनलाई त्यो त्यो मिलाएर त म भन्न जान्दिनँ होला। किनभने म साहित्यको पारखी हुँ, तर म आफै चाहिने रचनाकार चाहिँ नि होइन। कोसिस गर्छु, तर त्यो आफै हुन्छ नि, गर्दा गर्दै बिचमै म धेरैचोटि अड्किन्छु क्या। अनि त्यसपछि त्यसले एक किसिमको डिसएपोइन्ट गर्छ। त्यो जसलाई पनि हुन्छ प्रायः जसो म जहाँसम्म लाग्छ अनलेस कोही मान्छे तपाईँहरू जस्तो जो चाहिँ नि सृजनशील व्यक्तित्व हुन्छ, उहाँहरूले काहीँ न काहीँबाट चाहिँ नि त्यसलाई मिलाउनुहुन्छ। हजुर। तर चाहिँ म चाहिँ सक्दिनँ त्यस्तो गर्न होइन। तर एकदमै राम्रो है। ठिक छ, जाँदा जाँदै अब तपाईँ जस्तै यो सृजनात्मक सपना बोकेका युवावर्गलाई के सन्देश दिन चाहनुहुन्छ? फलो योर प्यासन अरू त के भनौँ है। सो हजुर यो फेजमा विदेश आइसकेपछि हजुर यो स्थानमा चाहिँ हजुर पुग्नुभयो कि तपाईँलाई जिन्दगीसँग के चाहिएको छ भन्ने कुरामा चाहिँ तपाईँ पुग्नुभयो। तपाईँले अब डिसिजन लिन सक्नुहुन्छ। अनि के डिसिजन लिने भन्ने कुरा तपाईँ जस्तो निड अर वान्ट हो, यो अघि निक्लियो नि रहर हो कि जिम्मेवारी नै हो त। यो कुरालाई मूल्याङ्कन गर्न सक्नुभयो र ठाउँमा खर्च यहाँ त पैसा जति पनि त्यहाँ छ कमाउन सकिन्छ। त्यसलाई सही तरिकाले खर्च गर्न सकियो भने चाहिँ तपाईँले सोचेको जिन्दगी तपाईँले छिटो हात पार्नुहुन्छ। नभए बुझ्दा बुझ्दै कति दशक उमेर जान्छ अनि हामीसँग लास्ट नरहने भनेको एउटा पछुतो मात्रै रहन्छ, रिग्रेट मात्रै रहन्छ। मेरो उमेरमा जो हुनुहुन्छ हामीसँग समय छ। अझ हामी अविवाहित छौँ भने त अझै धेरै समय छ है। हामीले वैवाहिक जिन्दगीले कसरी लान सकिन्छ, बालबच्चाका जिन्दगीहरू कसरी सुधार्न सकिन्छ। हजुरको बाआमाले अझै लौरी टेक्ने उमेरमा पुग्नु भएको छैन भने हजुरसँग अझै धेरै समय भयो। जसका बाआमाले लौरी टेक्ने स्टेजमा पुगिसक्नुभयो, रोग लागेको छ, उहाँहरूसँग झन् थोरै समय छ। उहाँले झन् धेरै दुःख गर्नुपर्ने हुन्छ बाआमाको चैनको निन्द्राको लागि। अनि यो तपाईँले कस्तो जिन्दगी पाउनु छ भन्ने कुरा तपाईँले लिएको डिसिजनले निर्धारण गर्छ है। तपाईँले यही अब रहर हो, जिम्मेवारी हो, बाध्यता हो कि जिम्मेवारी हजुरले गर्नुपर्ने कुरा, यो कुरालाई सही तरिकाले लिनुभयो भने बेस्ट हुन्छ। अस्ट्रेलिया भनेको फुल अफ अपर्च्युनिटी, जे भने पनि छ, जस्तो भने पनि छ। तपाईँले कसरी मूल्याङ्कन गर्न सक्छ, कसरी लिन सक्नुहुन्छ, त्यसले नै हो निर्धारण गर्ने तपाईँको फ्युचर, तपाईँको वर्तमान। त्यही भन्न चाहन्छु। र एट द एन्ड तपाईँ सकेसम्म छिटो चाहिँ नेपाल चाहिँ फर्किनु होला। बाबुमम्मीलाई यहाँ ल्याउन सक्नु भएको छैन, ल्याउने रहर छैन भने बाबुमम्मीसँगै गएर आफ्नो जिन्दगी बिताउनु होला। मेरो त ड्रिम नै यो कि अस्ट्रेलिया खाली होस्, नेपालीहरूले आफ्नो सपना पुरा गरेर यसरी खाली हात जान नपरोस्, तर आफ्नो सपना पुरा गरेर करोडौँ पैसा खातामा राखेर नेपाल जान पाउन्, बाआमासँगै बस्न पाउन्। गाउँमा दुईवटा चाउरिएका अनुहारहरूले बाटो पर्खेर तिनीहरूको खाल नहोस्, त्यति छिटो खाल नहोस्। म चाहन्छु तपाईँको प्रगति होस् र सकेसम्म छिटो नेपाल फर्किनु, आफ्नो देश फर्किनु, आफ्नो देशलाई विकास गर्नु, देशलाई नसके समाजले, भएन भने परिवारलाई खुसी दिनु। यति चाहिँ गर्न सकिन्छ, गर्नु। हस्, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। असाइनमेन्टको डेडलाइन थियो आज, तर म यतातिर आएँ दाजु भन्दै हुनुहुन्थ्यो अघि अफ द एयर होइन। गर्नुपर्ने सब घर गएर धेरै नै धेरै धेरै धन्यवाद तपाईँको यो समयको लागि होइन। यहाँको साहित्यिक सृजनाको अझै पनि खरोपना अर्थात् निखारता आओस् त्यसमा, साहित्यिक सृजनामा होइन। हामी छिटै नै तपाईँको यो अहिले लेखिरहेको पुस्तक कम्प्लिट भएको हेर्न चाहन्छौँ। फेरि पनि तपाईँका भविष्यमा आउने कृतिहरू, साहित्यिक कृतिहरूलाई लिएर फेरि पनि यस्तै यस्तै बसाइ हामी गर्न पाऊँ, हामी यही चाहन्छौँ होइन। र यही कामना गर्दै आजको बसाइलाई हामी यही बिट मार्छौँ है त। धन्यवाद। हुन्छ। हस्, सिलगढीमा आज हामी साहित्य सृजनातर्फ एकदमै लम्किरहनुभएका अस्मितजीसँग कुरा गऱ्यौँ। अर्को हप्ता हामी अर्को गेस्टसँग फेरि पनि कुराकानी लिएर आउनेछौँ। यहाँहरूले हामीलाई सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा फलो गर्न सक्नुहुन्छ र हाम्रा कुराकानी सम्बन्धी, विषयवस्तु सम्बन्धी कुनै पनि सल्लाह सुझाव छन् भने हामीलाई इमेल मार्फत जानकारी दिनुहोला। यति भन्दै हामी बिदा हुन्छौँ। हस्, नमस्ते।